हुनाले अब त्यो बिस्तारै तपाईले AutoCAD को स्किल सिक्दै गर्नु भएपछि तपाईले बुझ्नुहुन्छ है। यसमा झट्ट हेर्दाखेरि तपाईलाई चाहिने सबै इन्फर्मेसन मजाले देखिन्छ है। हाम्रो साइट एरिया पनि हाइलाइट भएको छ, त्यसमा राइट अफ वे पनि हाइलाइट भएको छ, सेन्टर लाइन पनि राखिएको छ। त्यसपछि यो मुनिको टेक्स्टमा जसरी चाहिँ साइट प्लान प्लट नम्बर यति र हैन सबै साइट एरिया विदाउट ROW र विथ ROW को यति भन्ने कुरा सबै कुरा प्रष्ट रूपमा राखेको छ। यो एकचोटि देख्ने बित्तिकै सट्ट मान्छेले बुझिहाल्छ के, यो छुट्टै क्याल्कुलेट गर्नु बस्नु पर्दैन। एकदम राम्रोसँग गर्नु भएको छ यो। बाकी साथीहरूले पनि ट्राई गर्नु भएको छ। एक दुई जना को असाइनमेन्टमा अलिकति कन्फ्युजन के देखियो भने जस्तै कि यो सेन्टर लाइन छ भने अभिषेक जी सायद हजुरकोमा जस्तो लाग्यो है। यो सेन्टर लाइन छ भने हामीले सेन्टर लाइनबाट हामीले यसलाई 13 फिटको बाटो बनाउनु छ भने सेन्टर लाइनबाट 13 फिटको आधी भनेको 6 फिट 6 इन्ची हुन्छ। दायाँ र बायाँ अफसेट गर्ने हो है। हाम्रो प्रपर्टी जतातिर हो त्यतातिरबाट मात्र च्याप्ने भनेको चाहिँ फेयर हुँदैन, किनभने दुवै बाटो छ भने त्यसलाई एक्सपान्सन गर्ने बेलामा त दुवैतिरको सन्धियारले चाहिँ बाटोको दुवैतिरको जग्गा धनीहरूले चाहिँ जग्गा छोड्नु पर्यो नि त, एकतिरकोले मात्र छोडेर त हुँदैन। हो त्यो कन्सेप्टबाट चाहिँ फेयर कन्सेप्टबाट चाहिँ हामीले गर्नु पर्यो, त्यति हो है। अर्को भनेको चाहिँ अरु कसैको खोलौँ अब चाहिँ यो गुड्डुजीले ओके यो PDF मा पठाउनु भएको रहेछ। मैले यहाँ प्रेमजीको अमर श्रेष्ठमा तपाईहरुले अवेलेबल डाटाबाट युज गर्नु भएको छ, ठिकै छ, नो प्रब्लम। डेट अफ फिल्ड भिजिट जुन डेट छ, जुन डेटमा फिल्ड भिजिट गर्नुभयो त्यो राख्नुभयो, नो त्यो ठिकै छ। नेम अफ क्लाइन्ट कसैले नेम अफ क्लाइन्ट खाली छोडिदिनु भएको छ। कहिलेकाहीँ नेम अफ यो केसमा क्लाइन्ट र ओनर अफ प्रपर्टी एउटै भएकोले क्लाइन्ट जुन क्लाइन्टको इन्फर्मेसन र ओनरको इन्फर्मेसन एउटै नै राखिदिने हो के। लोकेसन अफ प्रपर्टीको केसमा वार्ड नम्बर 14 छ, प्रेजेन्ट टाउन भइहाल्यो। ललितपुर मेट्रोपोलिटन सिटी 5 द हो के अरे हैन हाम्रो, त्यो 5 द पुरै लेख्नुस् है, किनभने 5 मात्र भन्यो भने हाम्रो गभर्नमेन्ट रेट कहाँबाट लिएको हो भन्ने कुरा थाहा पाउनु गाह्रो हुन्छ। 5 द पुरै लेख्नुस्। डिस्ट्रिक्ट ललितपुर, जोन काठमाडौँ होइन, जोन बागमती हो है प्रेम शंकर जी, जोन बागमती। प्लट नम्बर ठीक छ, प्लट एरिया एज पर लाल पूर्जा ठीक छ, प्लट एरिया एज पर मेजरमेन्ट ठीक छ। 3.82 आना पनि लेख्नु भएको छ। यसलाई ब्रेकडाउनै गरिदिनु भयो हुन्छ, आना पैसा दाम गरेर गर्नुभयो भने हुन्छ। यसरी गर्दाखेरि पनि केही फरक पर्दैन, र कति युज गरेको भन्ने कुरा चाहिँ थाहा हुँदैन के। प्लट एरिया एज पर मेजरमेन्ट चाहिँ कुन राख्नु पर्यो भने यहाँ विदाउट ROW छ, यो चाहिँ विदाउट ROW को हो हैन। यो 1307.78 भन्ने चाहिँ विदाउट ROW को एरिया हो नि त। विथ ROW यति छ, विदाउट ROW यति छ भनेपछि विदाउट ROW को ROW कटाइसकेपछि यति हो भन्ने कुरा है। अनि एरिया कन्सिडर्ड फर भ्यालुएसन चाहिँ यति एरिया कन्सिडर्ड फर भ्यालुएसन चाहिँ 13 एरिया कन्सिडर्ड फर भ्यालुएसन चाहिँ 1307 होला, फेरि 1046 गर्नु भएको छ। यो चाहिँ मिलेन है, यो चाहिँ मिलेन। हाम्रो 4 आना लाल पूर्जामा छ। मेजरमेन्ट गर्दाखेरि पनि 4 आना आएको छ है, 4 आना भन्दा अझ स्लाइटली बढी आएको छ। ROW कटाउँदाखेरि चाहिँ 1307 आछ, 1307 बाट घटेको छैन ल्यान्ड, त्यो कुरा याद गर्नुस् है। यो मिलेन। अनि विथ अपलोड दिने कि हजुर राख्दिएको छु 80% को एरिया भन्दा 80% मात्र दिने। 80% हैन, यो 80 यसको 80% लिने, 1307 को 80% लिने हैन नि। 80% लिने भनेको त डिस्ट्रेस भ्यालुमा मात्रै हो है। ओके, यहाँ के हुनुपर्छ भने 1307.8 ठीक छ है। यसलाई यति यो आना पनि निकाल्नु भएको पनि ठीक छ, एक्सक्लुडिङ
राइट अफ वे कटाइसकेपछि यति हो भन्ने कुरा हो। एरिया कन्सिडर्ड फर भ्यालुएसन कुन चाहिँ लोएस्ट हो त भन्दाखेरि चाहिँ यो लोएस्ट हो नि त। यो कि त यो लो हुनु पर्यो कि यो लो हुनु पर्यो। दुईटामध्ये जुनको लो छ त्यसलाई लिने। यसको केसमा माथिको जे छ त्यही नै लियो है। विथ अफ रोडमा 13 फिट राख्नु भएको छ, एकदम ठिक हो। हिजो कसैले एकापट्टि 10 फिट छ एकापट्टि 13 फिट छ भने डिरेक्सन खुलाइदिनु भन्ने कुरा पनि गर्नुभएको छ, त्यसरी गर्दा नि हुन्छ। तर विथ अफ रोड लेख्दाखेरि 13 जुन सबभन्दा ठुलो फराकिलो रोड छ त्यो राखेपछि पुग्यो। तर विथ अफ रोड राख्ने बेलामा यसको रोडको पनि डिस्क्राइब गर्दैन। यो चाहिँ ब्ल्याक टप हो। बिल्डिङको हामी आज गर्छौँ। त्यसपछि यो हामीले हिजो मार्केट रेट र गभर्मेन्ट रेटको चाहिँ गर्न पाएनौँ है। मार्केट रेट र गभर्मेन्ट रेटको गर्न पायौँ र पाएनौँ है। ओके, हामी अब हिजो यहाँसम्म गरे हो हामीले एरिया कन्सिडर फर भ्यालुएसनमा। के यहाँसम्म गरे हो? यहाँसम्म गरे हो। कलेक्सन अफ इन्फर्मेसन अफ ल्यान्डसम्म गरे हो है। यहाँसम्म गरे हो। ल्यान्ड एरिया भ्यालु यो क्याटको गऱ्यौँ। यसमा सर मात्र भनिदिन्छु है म, यो कलेक्सन अफ इन्फर्मेसन अफ ल्यान्ड यो पटक पटक रिपिट भइरहेको छ होइन। इन्फर्मेसन अफ क्लाइन्ट एन्ड ओनर यो मजाले निकाल्न सकिन्छ। उहाँहरूको फोन नम्बर, उहाँहरूको एड्रेस, उहाँहरूको नागरिकता सिटिजनसिपको फोटोकपी लिइसकेपछि मजाले आउँछ। हामीले ल्यान्डमा जाने बित्तिकै पहिला हेर्ने भनेको ल्यान्डलाई टच भएको, बाटोले टच भएको छ कि छैन, एक्सेस छ कि छैन। बाटोले एक्सेस छ भए गोरेटो बाटो हो कि कच्ची बाटो हो कि पिच बाटो हो कि हाइवे बाटो हो कि, बाटोको चौडाइ कति छ, बाटोको एक्सपान्सन कति हुनेवाला छ, भन्न खोजेको राइट अफ वे कति छ भन्ने कुराहरू हेर्नु पर्यो। त्यसपछि त्यसमा भएको पोजिटिभ एन्ड नेगेटिभ फिचर्सहरू हेर्नु पर्यो। स्पेसियली हेजार्ड फिचर्स किन हेरिन्छ भने त्यसले गर्दा पछि चाहिँ ल्यान्डको भ्याल्यु डिभ्याल्यु हुनसक्छ। पोजिटिभ फिचरले चाहिँ ल्यान्डलाई एप्रिसिएसनमै लान्छ होइन। हेजार्ड सिचुएसनले चाहिँ ल्यान्ड डिभ्याल्यु हुनसक्छ। फर इक्जाम्पल बाटो एक्सपान्सन भयो, राइट अफ वेले गरेर बाटोले चाहिँ धेरै नै जग्गा खायो, त्यसको एरिया घटिसकेपछि एरिया घट्यो भने कन्सिडरेबल एरिया घट्यो भने त्यो डिभ्याल्युड भयो होइन। सँगसँगै रिभर छ कि छैन, रिभरले पनि डिभ्याल्युड हुन्छ। रिभरले खोलाले काटेर लग्यो अथवा खोलाको राइट अफ वे छोड्नु पर्यो, अथवा खोलाले पहिरोले लग्यो भने पनि डिभ्याल्युड, रिभरले कोर्स चेन्ज गर्यो भने डिभ्याल्युड भयो। त्यसै गरी स्लोप, ट्रान्समिसन लाइन एक्सेट्रा। प्लट नम्बर त्यही हिजो हामीले लाल पूर्जामा हेऱ्यौँ, साबिक र हालको है। त्यसपछि लोकेसन पनि ठेगाना, लोकेसन भनेको एड्रेस पनि हामीले साबिकको कसरी साबिकको एड्रेस त लाल पूर्जामै लेखेको हुन्छ र हालको एड्रेस चाहिँ वडाबाट आउने कागजपत्रमा, कुनै पनि कागजपत्रमा कुन वडाको लेटर हेडमा आएको छ त्यही नै हो हालको करेन्ट लोकेसन चाहिँ है। ल्यान्ड टाइप क्लासिफिकेसनको बारेमा हेऱ्यौँ, डिस्क्रिप्सन अफ ल्यान्डको बारेमा पनि हामीले हिजो लाल पूर्जामै हेऱ्यौँ है। ओनरसिपको बारेमा पनि हेऱ्यौँ, ओनरसिप अफ ल्यान्ड पनि हेऱ्यौँ नि होइन। एकलौटी हो कि संयुक्त हो कि मोयानी हो कि। अब अर्को भनेको टोपोग्राफी, सेप, साइज अफ ल्यान्ड एन्ड फ्युचर डेभलपमेन्ट है। टोपोग्राफी, सेप, साइज भनेको प्लेन छ कि टेरेस छ कि स्लोपमा छ कि भन्ने कुराहरू आयो। सेप, रेगुलर सेप मिलेको सेप छ भने त्यसको राम्रो भ्याल्यु आउने भयो। इरेगुलर सेप त्यति राम्रो हुँदैन। रेगुलर सेप ठुलो जग्गा पनि रेगुलर सेपमा छ भने त्यसमा तपाईँले राम्रो युजेबल स्पेस बढी निकाल्न सक्नुहुन्छ। इरेगुलर सेपमा युजेबल स्पेस निकाल्न अलिक गाह्रो हुन्छ, बढी निकाल्न गाह्रो हुन्छ है। साइज अफ ल्यान्डले पनि फरक पर्छ है। एउटा के याद गर्नुहोस् भने कुनै एरियामा चाहिँ नि एउटा घडेरी भनेको 4 आनाको घडेरी चाहिँ आनाको 20 लाखमा बिक्छ भने त्यही एरियामा 2 रोपनी जग्गाको आनाको 20 लाख रुपियाँ कसैले दिँदैन। किन भन्दाखेरि जेनरल पब्लिकले एफोर्ड गर्न सक्ने कति हो भन्ने कुरा हो है। म्याक्सिमम बढीभन्दा बढी हाम्रो पपुलेसनमा मिडल क्लास छ होइन। मिडल क्लासले हामीले एउटा घर बनाऊँ, एउटा घरलाई पुग्ने घडेरी भनेको 3 आना 4 आना 5 आना किनौँ, त्यसमा घर बनाऊँ भन्ने हुन्छ। सबैले खोज्ने भनेको त्यतिकै हो। फेरि धेरै सानो पनि मिल्दैन, किनभने नगरपालिकाहरूको मापदण्ड अनुसार हजुरलाई थाहै होला 2.5 आना भन्दा कममा नक्सा पास हुँदैन होइन।
अनि 2 आना भन्दा कममा किताकाट पनि हुँदैन क्यारे भनेपछि धेरै सानो जग्गा पनि कामै भएन 1 आना हैन 1 आना 2 आना जस्तो जग्गा काम भएन 3 आना 4 आना 5 आना भनेको आइडियल साइज अफ ल्यान्डहरु हो नेपालको कन्टेक्स्टमा स्पेशली काठमाडौँको एरिया काठमाडौँ भ्याली भित्रमा यस्तो साइज अफ ल्यान्डको चाहिँ भ्याल्यु चाहिँ तपाईले बढी भन्दा बढी राख्दाखेरि पनि हुन्छ मार्केट रेन्जको हाईएस्ट पोसिबल रेन्जमा राखेर गर्दा पनि हुन्छ तर सोही एरियामा कुनै घडेरी चाहिँ 20 लाखमा भनेको एउटा घर बनाउन मिल्ने प्लट चाहिँ 20 लाखमा बिक्छ भने ठूलो जग्गा किन्दै हुनुहुन्छ भने त्यसको मार्केट रेट नै डाउन हुन्छ किनभने 2 रोपनी किन्न सक्ने क्षमता भएको मान्छे चाहिँ कमै हुन्छ के 2 रोपनीमा फेरि धेरैवटा घर बनाउने पनि हैन 2 रोपनीमा लिने भनेको त्यस्तै डेभलपरहरु भनेको 2 रोपनी लिने सायद धेरै ठूलो एरिया लिने कस्टमरहरु चाहिँ कम हुन्छ हैन डेभलपरहरु हुन सक्छ अनि कम्पनीहरु होला बैंकहरु नै होला उहाँहरुले लिँदाखेरि चाहिँ अनि त्यसमा बार्गेन चलिहाल्छ के यत्रो तपाईको यत्रो लिँदैछौं तपाईको कस्टमर कम भइसकेपछि कस्टमरको बार्गेनिङ पावर बढी हुन्छ त्यसैभएर साइज अफ ल्यान्ड बढेपछि रेट अफ ल्यान्ड चाहिँ घट्छ कोर बाउन्ड्री सर्टिफिकेट हामीले हेरिसक्यौं मार्केट रेट र गभर्नमेन्ट रेट मार्केट रेट भनेको के हो मैले बुझाइराख्नु पर्दैन हामीले पटक पटक भनिरहेछौं मार्केट रेट डिटरमाइन कसरी गर्ने भन्ने कुरा चाहिँ सोझै रूपमा भन्दाखेरि डाइरेक्ट कम्पेरिजन मेथड इन्क्वायरी हैन आजुबाजुमा छरछिमेकमा सन्ध्यारहरुको जग्गा कतिमा बिक्री भइरहेछ यसो बुझ्ने उहाँहरुसँग कम्पेयर गर्ने उहाँहरुको पोजिटिभ र नेगेटिभ फ्याक्टरमा आफ्नो पोजिटिभ र नेगेटिभ फ्याक्टरहरु कन्सिडर गरेर चाहिँ मार्केट रेट तय गर्ने तपाईको जग्गा कच्ची बाटोमा छ फर एक्जाम्पल र सँगैको त्यही आसपासमा कच्ची बाटोको जग्गा चाहिँ आनाको 10 लाखमा बिकिरहेछ भने तपाईको जग्गाको रेट पनि आनाको 10 लाखै भयो है तपाईको जग्गा कच्ची बाटोमा छ तर सँगैको नजिकैको पक्की बाटोमा भएको पिच बाटोमा भएको जग्गा आनाको 10 लाखमा बिकिरहेछ भने तपाईको अलि कम होला 9 लाख होला 8 लाख होला पर आना यसरी चाहिँ कम्पेयर गरेर गर्न सकिन्छ है अरु भनेको डाइरेक्ट इन्क्वायरीबाट सोध्ने आफ्नो आसपासको सन्ध्यारहरुलाई चाहिँ यहाँको ल्यान्ड रेट कति छ भन्ने सोध्ने डिटरमाइन गर्ने अर्को भनेको गभर्नमेन्ट रेट पहिला कसरी निकालिन्थ्यो भने हरेक जिल्लामा मालपोत कार्यालय हुन्छ अहिले रिसेन्टली यो लोकल बडीहरु नयाँ यो स्ट्रक्चर लोकल बडीको नयाँ स्ट्रक्चर आइसकेपछि चाहिँ यो मालपोत कार्यालय चाहिँ उसमा स्थानीय अन्तर्गतमा जाने भन्ने हिसाबले चाहिँ जिल्लामा 2-3 वटा हैन ललितपुर जिल्लाको केसमा हेर्ने भने 2टा काठमाडौँ जिल्लामा हेर्ने भने 6 वटा सम्म पनि छ नभए एटलिस्ट जिल्लामा एउटा मालपोत कार्यालय चाहिँ हुन्छ त्यो मालपोत कार्यालयले आफ्नो अधिकार क्षेत्रमा भएको एरियाको जग्गाको न्यूनतम मूल्याङ्कन भनेर हरेक आर्थिक वर्षमा निकाल्छ यो साउन महिनाको पहिलो दोस्रो हप्ता भित्रमा नि उहाँहरुले निकालिसक्छ है त्यो भनेको गभर्नमेन्ट रेट हो जग्गाको न्यूनतम मूल्याङ्कन भनेर निकाल्छ एउटा किताबै निकाल्छ उहाँहरुले पहिला हामी चाहिँ जुन ठाउँको भ्यालुएसन गर्ने हो त्यो ठाउँमा चाहिँ हामी मालपोत कार्यालयमा गएर त्यो किताब किन्नै जानु पर्थ्यो भने अहिले सजिलो छ अहिले dolrm.gov.np फर एक्जाम्पल मलाई ललितपुर जिल्लाको निकाल्नु पर्यो हामीले हिजोदेखि गरिरहेको जग्गाकै ठाउँको निकाल्नु पर्यो भने ठेगाना के थियो हाम्रो ललितपुर जिल्ला त्यो हिजोको जग्गाको भन्नुस् त कसैले ललितपुर वार्ड नम्बर 5 द हैन त हैन सर 5 द एक्ज्याक्टली 5 द छ हैन हो अब त्यसको हेरौँ है त जग्गाको न्यूनतम मूल्याङ्कन भन्ने यहाँ एउटा ट्याब छ त्यसमा हामीलाई कुन आर्थिक वर्षको चाहियो हो त्यो त्यहाँ चाहिँ लेखेको छ अहिले यहाँ धेरैवटा आर्थिक वर्षको पुरानो आर्थिक वर्षको पनि राख्नु भएको छ पहिला 2-3 वटा मात्र हुन्थ्यो हामीलाई अहिलेको हाम्रो करेन्ट आर्थिक वर्ष भनेको 77-78 हो हामी यसैमा क्लिक गर्छौं
है। गरेपछि यहाँ विभिन्न मालपोत कार्यालयहरूको चाहिँ यहाँ लिस्टै आउँछ है। यसमा यो जतिवटा पनि यो ब्लू कलरको हाइलाइट भएको छ यिनीहरूको चाहिँ अनलाइन मार्फत निकाल्न सकिन्छ। जस्तै कि यो मालपोत कार्यालय यो 12 हैन 12 को यो 12 को सिमरा पनि रहेछ, यहाँ अर्को पनि रहेछ। यसको चाहिँ हामीसँग यो अनलाइन छैन। यसको तपाईले निकाल्नु पर्यो भने चाहिँ नि तपाईले उता गएर कार्यालयमै गएर किताबै किनेर ल्याउनु पर्ने हुन्छ। तर म्याक्सिमम चाहिने जतिको छ काठमाडौँको हेर्नुस् 1 2 3 4 5 6 भक्तपुरको एउटा मात्रै छ, ललितपुरकोमा चाहिँ दुईटा छ। ललितपुरको दुईटा भनेको गोटी खेलको पहिला थिएन, अहिले यो आर्थिक वर्षदेखि मात्र ल्याएको हो है। हामीलाई चाहिने यो ललितपुरको चाहिँ यो लगन खेलकोमा पर्छ हाम्रो क्षेत्र ललितपुर महानगरपालिका। गोटी खेलले चाहिँ हाम्रो उताको बागमती गाउँपालिका, कोन्जुसम गाउँपालिका, यो महाङ्काल गाउँपालिकाहरूतिर हेर्छ है। हाम्रो के थियो भने ललितपुर अब यहाँ उनले चाहिँ कसरी निकाले हुन्छ भने गाउँपालिका वाइज हैन, गाउँपालिका वाइज निकाले पनि साविकको गाविस अनुसारले उसले ठेगाना दिए हुन्छ। त्यही भएर हामीलाई करेन्ट एड्रेस भन्दा पनि प्रिभियस भिडिसी को एड्रेसहरू हामीले रिपोर्टमा राख्ने कारण चाहिँ यही हो। नत्र हामी प्रिभियस भिडिसीमा यदि यो अपडेट भइसकेको भए चाहिँ हामी प्रिभियस भिडिसी को यताउता चाहिँ राखेर बस्नु आवश्यक छैन है। अब हामीलाई चाहियो ललितपुर महानगरपालिकाको अलिक तल छ। ओके, ललितपुर उपमहानगरपालिका पहिला साविकको उपमहानगरपालिका भएकोले अहिले पनि उपमहानगरपालिका नै लेखेको छ। यो अनुसारले हामीलाई वडा नम्बर 1 भने चाहिँ हामीलाई चाहियो वडा नम्बर 5, वडा नम्बर 4, वडा नम्बर 5। नखीपोट भनेको यो नखीपोट क्षेत्रमा पर्छ। नखीपोट भनेको चक्रपथ बाहिर भयो। यो चक्रपथ भित्र भनेको छ, हामीलाई भित्रको होइन, हामीलाई बाहिरको चाहियो। चक्रपथ बाहिरमा य र ह ल र य को चाहिँ यसरी चाहिँ उले रेट दिएको छ भने हाम्रो त द हो, द यसमा छ छैन भनेपछि हाम्रो यसमा छ भयो। त्यो बाहेकको भनेर यहाँ दिएको छ है। उले यहाँ युनिट चाहिँ के दिएछ भने प्रति आनामा दिएछ। यो प्रति आना पनि हुन सक्छ, प्रति रोपनी पनि हुन सक्छ, प्रति स्क्वायर फिट पनि हुन सक्छ। स्क्वायर फिट हैन, प्रति वर्ग मिटर स्क्वायर मिटरमा पनि हुन सक्छ। जस्तै तपाईले महालक्ष्मी नगरपालिकाको हेर्नुभयो भने यसैमा पछि स्क्रल गरेर आफै हेर्नु होला। त्यो चाहिँ स्क्वायर मिटरमा दिएको हुन्छ है। युनिट पनि याद गर्नुस्। अब हामीलाई चाहियो फेरि यहाँ विभिन्न क्याटेगोरी गरेर उसले चाहिँ रेट दिएको छ है। अब चापागाउँ तर्फ गोदावरी जाने पिच सडकसँग जोडिएको भनेको छ, त्यसको चाहिँ आनाको 14,50,000 रहेछ। भन्न खोजेको ल्यान्डको एक्सेससँग चाहिँ डाइरेक्ट रिलेसनमा उसले क्याटेगोरी गरेको रहेछ भन्ने कुरा। त्यही भएर हामी सुरुमा जाने बित्तिकै अरू केही हेर्दैन, हामी ल्यान्डको एक्सेस अफ ल्यान्ड, बाटो भएको बाटो नभएको है। अब हाम्रो चाहिँ त्यो रेजिडेन्सियल एरियामा भएको पिच सडकसँग जोडिएको हुनाले हामीले चाहिँ यो क्याटेगोरीमा लियौँ। पिच सडकसँग जोडिएको जग्गा आनाको 9 लाख रुपियाँ है। त्यसपछि अब कच्ची सडक विभिन्न यहाँ चाहिँ क्याटेगोरी छ, तपाईहरुले हेर्नु होला, स्टडी गर्नु होला, बुझिन्छ। ठीक छ है। शेयरिङ भइरा छैन हो र? भइराछ सर, भइराछ। ए मैले यो सफ्टवेयर एउटा सफ्टवेयरमा शेयरिङ गरेँ कि जस्तो लाग्यो। ओके, यो गभर्नमेन्ट रेट बुझियो है? ल, गभर्नमेन्ट रेटमा हामीले अरू केही गर्नु पर्दैन, यति हो। गभर्नमेन्ट रेट हरेक आर्थिक वर्षमा अपडेट हुन्छ। यो आर्थिक वर्षमा ललितपुर जिल्लाको लागि खासै अपडेट गरेको छैन, तर भक्तपुर जिल्लाको लागि चाहिँ धेरै अलि राम्रै अपडेट गरेको छ है। यो पिचबाट सर, हजुर, पिचबाट भनेपछि जतासुकै होस् सर, त्यो वडा भित्र भनेपछि त्यो सिट भित्र हैन। हाइवेको छेउमै पिचबाट हुन सक्छ, अलि भित्र नि त पिचबाट हुन सक्छ हैन। त्यस्तो केसमा चाहिँ जस्तै यस्तो एक्सप्रेस बाटोहरूको चाहिँ नाम लेख्दै हुन्छ। जस्तै चापागाउँ तर्फ र गोदावरी तर्फ जाने पिच सडकसँग जोडिएको त्यहाँको मेन सडकहरूको चाहिँ हो चाहिँ नाम लेख्दै हुन्छ है। अनि चक्रपथ तारबारसँग जोडिएको भनेको चाहिँ यो रिङ रोडमा जोडिएको भनेको त्यसको चाहिँ 22,80,000 रहेछ। यो र यो बाहेकको अन्य सडक भनेपछि चाहिँ यहाँ अन्य सडक यहाँ आयो, सक्यो। सर त्यहाँ त हेर्नु न, त्यो सुरुकोमा पनि अन्य पिच सडकसँग जोडिएको जग्गा भनेको छ, अनि तलमा पनि अन्य पिच सडकसँग जोडिएको जग्गा भनेको छ, अनि दुईटामा त भास्ट डिफरेन्स छ नि त सर। दुईटामा भास्ट डिफरेन्स भयो। अब यो यसमा भन्नेको अन्यलाई चाहिँ नलिने के,
यो अन्य भनेको कुन चाहिँलाई लिने भने नलिने, हामी त भ्यालिडेटर हो, हामी त सेफ साइड सकेसम्म सेफ साइडमा बस्ने हो होइन। हामीले अन्य भनेपछि यसमा कि यसमा ठोकेन भने हामी यसमा लिन्छौँ सिधै कुरा। अन्य भनेको जुन हुन सक्छ हुन्छ सर। है। ल अगाडि बढौँ है त, सरी। अब मैले हिजो यसैमा तपाईँलाई क्लासवर्क दिनुपर्ने थियो, मैले यसमा हिजो दिन भ्याइएन, त्यही भएर तपाईँलाई होमवर्क दियो त कतिजनाले गर्नुभयो कतिजनाले गर्नु भएको छैन। अहिले क्लासवर्क स्याम्पलमा जाउँला। अहिलेलाई चाहिँ यो ल्यान्ड एरिया कन्भर्जन चाहिँ हेरौँ। ल्यान्ड एरिया कन्भर्जनमा हामीलाई खासै प्रब्लम नहोला। अहिले विभिन्न मोबाइल एपहरू पनि आइसकेको छ। म नापी भन्ने एप चलाउँछु, सँगै त्यसै गरी कम्प्युटर पनि एपहरू छ। कम्प्युटर एपहरूबाट पनि एरिया कन्भर्टरहरू छ। म एउटा एप चाहिँ म तपाईँलाई उसमा च्याटमा मिल्छ, च्याटमा राख्न मिल्छ होला है, यसैको च्याटमा लिनु होला है। केही गर्नु पर्दैन, डाउनलोड गर्ने, यतिकै इन्टर गरेर रन गर्ने हो। यो फ्री सफ्टवेयर हो, मजाले एरिया कन्भर्ट हुन्छ कि, इजिली एरिया कन्भर्ट गर्न सक्छ। स्क्वायर मिटर, रोपनी, स्क्वायर फिट, बिघा, कन्भर्ट फ्रम, कन्भर्ट टु, कुनमा चाहे मजाले कन्भर्ट गर्ने, युज गर्ने। फर इक्जाम्पल स्क्वायर फिटबाट 1307.78 थियो होइन हाम्रो, मलाई रोपनी आना पैसा दाममा लानु पऱ्यो भने 3 आना 3 पैसा 1.14 दाम, इजी। स्क्वायर मिटरमा लानु पऱ्यो, यो बिघामा लानु पऱ्यो यो है, इजिली कन्भर्ट गर्न सकिन्छ। सो गर्नुहोस्, ट्राई गर्नुहोस्। मैले तपाईँको च्याटमा राखिदिएको छ, डाउनलोड गरेर राख्नु होला है, सेभ गरेर राख्नु होला। ओके, तैपनि हामीले जेनरली चाहिँ अलिकति बुझ्नुपर्छ। हाम्रो एक रोपनीमा कति स्क्वायर फिट हुन्छ, एक रोपनीमा 16 आना हुन्छ, एक आनामा 4 पैसा, 1 पैसामा 4 दाम होइन। त्यसै गरी 20 कट्ठाको 1 बिघा, 20 धुरको 1 कट्ठा, अनि 1 धुरमा 4 पाई, 1 धुरको एरिया भनेको 182.25 स्क्वायर फिट, 1 कट्ठामा 3645 स्क्वायर फिट होइन। यस्तै वगेरा वगेरा हाम्रो युनिटहरू चाहिँ, हामीलाई बेसिक युनिटहरू चाहिँ हामीलाई अलिक कण्ठ भयो भने सजिलो हुन्छ कि, बिस्तारै प्र्याक्टिस गर्दै गऱ्यो भने कण्ठ पनि हुन्छ है। ओके, एरिया कन्सिडरेसन हामीले हिजो पनि गऱ्यौँ। हिजो पनि यो ल्यान्ड एरिया भ्यालुएसन, त्यो ल्यान्ड एरिया प्लटिङ इन अटोक्याडमा अलिकति गरेको कुरा त्यही नै हो है। हामी मेजर्ड एरिया र लालपूर्जाको एरिया चाहिँ कम्पेयर गर्छौँ। त्यसै गरी मेजर्ड एरिया र उसँग नापी नक्सामा भएको एरिया पनि कम्पेयर गर्दा पनि हुन्छ। जुन चाहिँ लिस्ट आउँछ त्यो नै हामीले भ्यालुएसनको लागि चाहिँ कन्सिडर गर्ने हो है। त्यसपछि राइट अफ वे घटाउनु पर्यो र अनि त्यसपछि राइट अफ वे घटाइसकेपछि चाहिँ फाइनल एरिया जुन आउँछ त्यो नै एरिया कन्सिडर्ड फर भ्यालुएसन हो। तर कहिलेकाहीँ कस्तो आउँछ भने इफ भाइबल एरिया इज नट अब्टेन, रिजेक्ट कोल्याट्रल फर भ्यालुएसन है। इफ भाइबल एरिया इज नट अब्टेन, रिजेक्ट कोल्याट्रल फर भ्यालुएसन। कहिलेकाहीँ कस्तो आउँछ भने राइट अफ वे घटाइसकेपछि जति एरिया बच्छ जग्गाको त्यो युजेबल स्पेस छ कि छैन भनेर हामीले आफूले जज गर्नु पर्यो के। त्यो युजेबल स्पेस छैन भने, जस्तै कि 2 फिटको चौडाइको लामो 40-50 फिट 100 फिट लामो चाहिँ मात्र बच्यो भने त त्यसमा के गर्न सकिन्छ? केही पनि गर्न सक्दैन, त्यो त दान दिँदै भइहाल्यो नि होइन। त्यस्तो भयो भने चाहिँ हामीले त्यो कोल्याट्रललाई रिजेक्ट गर्ने। एकचोटि मैले सेयरिङ स्टप गरेँ, म एउटा तपाईँलाई फाइल देखाउँछु, एकचोटि हेर्नु होला तपाईँले सायद। कञ्चनजङ्घा भ्यालुएसन,
ओके, एउटा यो ल्यान्ड हेर्नुहोस् है, एउटा यो ल्यान्ड हेर्नुहोस्, एकैछिन एक्सक्युज गर्नुहोस् ल मलाई। यो ल्यान्ड देखिराख्नु भएको छ, यो एक किता नम्बर 125 वाला देखिरहेको छ है, यो किता नम्बर 125 वाला एकचोटि हेर्नुहोस् त। यो यतातिर चारैतिर बाटो छ यसको, यो डटेड लाइन भनेको गोरित बाटो हो, यो भनेको बाटोको चौडाइ पनि स्पेसिफाई गरेर राखिरहेको छ। मैले साइटमा जानै परेन, यसलाई मैले चारैतिरबाट चाहिँ एउटा लिँदाखेरि त्यो ट्रेसिङ मात्र गर्दाखेरि पनि यस्तो आयो, र यसको राइट अफ वे चारैतिर आएर भइसकेपछि त चारैतिरको राइट अफ वे आउँदाखेरि त यस्तो भयो। अब यो ल्यान्ड यतातिर 10 फिट छ, यतातिर केही पनि छैन भनेपछि यो ल्यान्डलाई मैले भ्यालुएसन गर्ने कि नगर्ने भनेर मैले जज गर्नु पर्यो कि यसको युजेबल स्पेस के हो त भनेर मैले जज गर्नु पर्यो कि यसमा त के पनि एउटा पर्मानेन्ट चिज के बनाउन भाइबल छ जस्तो लाग्यो। दुईतिरबाट त सकिन्छ होला सर। हजुर हजुर, दुईतिरबाट जाँदाखेरि त सकिन्छ होला, बिचमा त केही बाँकी नै रहन्न होला सर। त्यही त, यो त आइल्यान्ड बने जस्तो भयो कि। यसको तपाईँले याद गर्नुहोस् है, यो जग्गामा यो त बाटो, यो त चौडाइ खुलाएको बाटो भयो, अर्को यो छ नि यो डटेड लाइन, यो पनि गोरेटो बाटो हो कि। यो हरेक गोरेटो बाटोलाई अहिले 13 फिट त कायम गर्ने भनेको छ, 13 फिट कायम गरेपछि 6.5 फिट त छोड्नै पर्यो। 6.5 फिट छोड्दाखेरि त्यसमा धेरै बस्ने केही पनि देखिएन भ्यालुएसन। यो यस्तो केसमा चाहिँ रिजेक्ट गर्नु पनि पर्यो भन्ने कुराहरू है। ल अगाडि बढौँ है। कन्भर्जन भइहाल्यो। मार्केट रेट र त्यो ल्यान्ड सर किन रिजेक्ट भयो सर? त्यो ल्यान्डमा युजेबल स्पेसै बचेन के, युजेबल स्पेसै बचेन। त्यो त्यहाँ न घर बनाउन मिल्छ हैन, चारैतिर बाटो भयो, सबैतिरको बाटोले राइट अफ वे खाएपछि चाहिँ त्यो ल्यान्डमा चाहिँ कन्स्ट्रक्सन गर्न मिल्ने खाले बचेन, त्यही भएर त्यो ल्यान्ड रिजेक्ट भयो है। अब भनेको मार्केट रेट र गभर्नमेन्ट रेटको हामीले हजुर हजुर जग्गा यति पर्सेन्टसम्म जग्गा बच्नुपर्छ भन्ने कुनै क्राइटेरिया छ कि छैन सर? त्यस्तो क्राइटेरिया छैन। तपाईलाई आफूलाई अब आफूलाई लागेको कुरा आफूले सेल्फ जज गर्ने हो। तपाईको प्लानिङ एन्ड डिजाइनिङको जेनरल नलेज हुनुपर्ने प्री क्वालिफिकेसनमा त्यता गएर ठोक्यो। जस्तै सर कुनै बाटोमा त पहिले सानो बाटो हुन्छ हैन, पछि चाहिँ राइट अफ वे बडा ठुलो बाटो बनाउने उद्देश्य गरायो हैन, त्यसमा चाहिँ बाटोले खान्छ टन्न जग्गा खान्छ हैन, अनि थोरै जग्गा बच्यो त्यस्तो। सुन्नुस् न, मैले हजुरलाई अहिले एकछिन रोके है, तपाईको आफ्नो जिज्ञासाहरू होला हैन, त्यसलाई राखिराख्नुस्। अनि हामी भ्यायो भने लास्टमा एकचोटि पनि डिस्कस गरौँला, बिचमा पनि एकचोटि ठ्याक्क डिस्कसनको लागि टाइम निकालौँ, त्यसबेला एकचोटि राखिराख्नु होला। नभए भोलि हाम्रो चाहिँ रिपोर्ट कम्पाइलेसन, रिपोर्ट राइटिङ, प्रब्लम्स इन भ्यालुएसन र डिस्कसन भनेर एउटा सेसन छ, त्यसमा हामी फुल डिस्कसनै गर्ने हो। त्यसको लागि राख्ने होला नि है। आज अलिकति हामीलाई धेरै कभर गर्नु छ कि, फेरि हिजो जस्तो ढिला गर्ने गर्नु भएन। ओके सर। मार्केट रेट र गभर्नमेन्ट रेटको बारेमा म अब केही नै भन्दिनँ। मार्केट रेट र गभर्नमेन्ट रेटको बारेमा मैले अघि नै बुझाइसकेको छु। सोधपुछ गर्ने हो, मार्केटको ट्रेन्ड बुझ्ने हो, त्यो अनुसारले मार्केट रेट चाहिँ निकाल्ने हो। गभर्नमेन्ट रेट त झन् इजी, गभर्नमेन्ट रेट त लेखेरै दिएको हुन्छ, आनन्दैसँग निस्क्यो। यहाँसम्म यो भइसक्यो। यो भइसकेपछि मार्केट रेट र गभर्नमेन्ट रेट निकालिसकेपछि हाम्रो भ्यालुएसन पोलिसीमा तपाईलाई फाइनान्शियल इन्स्टिट्युसनले भ्यालुएसन पोलिसीमा कसरी दिएको छ त रेसियो, त्यसको स्ट्यान्डर्ड रेसियो हेर्ने, त्यो अनुसारले राख्ने। स्ट्यान्डर्ड रेसियो चाहिँ अब मानव 60-40 छ भने 60% अफ मार्केट रेट लियो, 40% अफ गभर्नमेन्ट रेट लियो।
यदि लेखेको छैन लेखेको छ अनि कतै स्पेसिफाई गरेको छैन भने चाहिँ 60-40 को रेसियो चाहिँ थम रुल जस्तै भयो कि हामीले युनिभर्सली एक्सेप्ट गरेको थम रुल जस्तो भयो हैन नेपालको कन्टेक्स्टमा 60-40 गर्यो फेयर मार्केट रेट निकाल्यो अथवा वेटेड एभरेज रेट निकाल्यो बुझ्नुभयो यो मार्केट रेटको 60% र गभर्नमेन्ट रेटको 40% एड गर्यो त्यसपछि हाम्रो एरिया कन्सिडर्ड फर भ्यालुएसन हामीले चाहिँ राइट अफ वे पनि एक्सक्लुड गरेर जति एरिया निकाल्यौं मिनिमम एरिया त्यसलाई रेटले मल्टिप्लाई गर्यो फेयर मार्केट भ्यालु आयो त्यसको 80% लियो अथवा तपाईको भ्यालुएसन पोलिसीमा जति भनेछ त्यति लियो त्यो अनुसारले चाहिँ जति भनेछ त्यति लियो अनि त्यो अनुसारको डिस्ट्रेस भ्यालु निकाल्यो हाम्रो हिजोकै जुन होमवर्कहरु छ हिजो हामीले त्यही गरे हो नि है तपाईहरु सबैले यो फिल गर्न सक्नुभयो माथिको मैले हेरिन यो बिल्डिङको लागि अहिले एकछिनमा आउँछ त्यति बेला हेरौँला अब यहाँ आयो है 6 नम्बर हेर्नुस् त सबैले ध्यान दिनुस् है मार्केट रेट अब त्यहाँ बजारमा एउटा चलेको मार्केट रेट कति छ त्यो अनुसार बुझ्नु पर्यो तपाईले इनफ एक्सपिरियन्स भइसकेपछि तपाईले बुझ्न पनि हुन्छ तपाईसँग विभिन्न कन्ट्याक्टका मान्छेहरु हुन्छ उहाँहरुलाई बुझ्न सक्नुहुन्छ सिम्पल भनेको तपाई यदि तपाई मालपोत कार्यालयमा हुनुहुन्छ भने मालपोत कार्यालयमा जानुभयो भने यस्तो जग्गा छ त्यहाँ त्यो एरियामा कति रेट पर्छ भनेर बुझ्नु हो भने तपाईले इनफ बुझाइदिने मान्छेहरु हुन्छ बाहिरै अफिस त्यहाँको स्टाफहरु हैन कि बाहिरै अहिले कोभिड-19 को केसमा चाहिँ त्यस्तो नहोला हैन र तपाईले इनफ बुझाइदिने मान्छे हुन्छ तपाईले एकदम पोटेन्शियल बायर देखेर बनाउने मान्छे पनि हुन्छ दले दाइहरु हैन सर दलेहरु ओके यो एरियाको मार्केट रेट चाहिँ मैले बुझ्दाखेरि 45-50 लाख को रहेछ मैले यसलाई चाहिँ 45 लाख भनेर लिइदिए गभर्नमेन्ट रेट चाहिँ कति राखेका थियौं हामीले 14 लाख सर 14 लाख हैन होला आ 9 लाख राखे जस्तो लाग्यो है त्यहाँ 9 लाख थियो जस्तो लाग्यो तैपनि फेरि एकचोटी कन्फर्म गरिहालौं ओके यही रहेछ गभर्नमेन्ट रेट अन्य पिच सडकसँग भनेर हामीले चाहिँ यो लियौं यो रेजिडेन्शियल एरियामा परेकोले यो 9 लाख छ 9 लाख राख्यौं अब जुन क्याटेगोरीमा फल गर्यो त्यही क्याटेगोरीको लियो राख्यो है यहाँ मैले 9 लाख राख्दै 9 लाख राखिसकेपछि अब के गर्ने भने वेटेड एभरेज त लिनु पर्यो भनेको यो भनेको फेयर मार्केट रेट निकालेको भयो के जुन यो भने थियो नि यो फेयर मार्केट रेट हो यही निकालेको हो मैले भर्खर जे गरे बुझ्नु भयो है यसको 60% लिए 0.6 ले मल्टिप्लाई गरे यसको 40% लिए 0.4 ले मल्टिप्लाई गरे र एड गर्दै फर्मुला उ यही लेखेको छ 6.1 को 6.6 प्लस 6.2 इन्टु 0.4 गरेर यो आयो फेयर मार्केट भ्यालु अफ ल्यान्ड भनेको चाहिँ के हो त भन्दाखेरि फेयर मार्केट रेट इन्टु एरिया कन्सिडर्ड फर भ्यालुएसन हाम्रो यता छ 5.4 मा हैन जुन छ त्यही हाम्रो एरिया कन्सिडर्ड फर भ्यालुएसन कति थियो 3.82 आना थियो हैन भनेको 1307.78 थियो जस्तो लाग्यो स्क्वायर फिट थियो हो सर है मैले यसलाई चाहिँ डाइरेक्ट एक्सेलमा फर्मुला राखेर लिएँ अहिलेलाई है .82 आना नै भयो मैले फर्मुला राख्दा ठ्याक्कै होस् भनेर कति आयो त हाम्रो फेयर मार्केट भ्यालु कति आयो 1,16,92,642 रुपैयाँ 22 पैसा भन्ने आयो है अब यदि यो ल्यान्ड त्यहाँ ल्यान्डको मात्र भ्यालुएसन गर्ने हो भने फेयर मार्केट भ्यालु अफ प्रपर्टी चाहिँ कति हुन्थ्यो यो नै हुन्थ्यो डिस्ट्रेस भ्यालु भनेको यसको 80% हुन्थ्यो सिम्पल छ बुझियो है बुझियो सर ओके यहाँ मैले लोएस्ट भ्यालुज आर कन्सिडर्ड फर भ्यालुएसन भनेको यसरी कम्पेयर गर्दाखेरि चाहिँ
लाल पूर्जा र मेजरमेन्टमा चाहिँ जुन कम छ त्यसलाई चाहिँ लोएस्ट लिएर भ्यालु अनम्युट भयो। अनम्युट गर्नु भन्ने त्यसपछि हो अब तपाईले जुन यो हिजो हामीले असाइनमेन्ट गर्यौं नि यो भनेको चाहिँ प्री भ्यालुएसन रिपोर्ट भयो। प्री भ्यालुएसन रिपोर्ट भनेको यही नै हो। अब फाइनान्शियल इन्स्टिट्युसन अनुसार फर्मेट फरक होला तर दिस इज अल्सो वान अफ द फर्मेट है। प्री भ्यालुएसन रिपोर्टको फर्मेट अब फाइनान्शियल इन्स्टिट्युसन अनुसार फरक मागिरहेको हुन्छ त्यो अनुसारको आफूले मिलाएर दिने त भ्यालुएटरको जिम्मा भयो। तर यति पनि एउटा प्री भ्यालुएसन रिपोर्टको एउटा कन्सिडर गरे हुन्छ। सर हजुर यो ल्यान्ड यो कन्सिडर गर्नुभएको छ नि जुन हैन 3.82 यो चाहिँ सेटब्याक छोडिसकेपछि भन्नुभएको थियो कि यो जुन कमाएको थियो भन्नुभएको थियो सर? राइट अफ वे छोडिसकेपछि सेटब्याकसँग हामीले रिलेसन राख्दैनौँ। राइट अफ वे छोडिसकेपछि जति बच्छ त्यो एरिया मात्र लाने हैन यसमा? हजुर हजुर। अनि त्यसमा त के भन्छ साइडमा कम होस् बढी चाहिँ सरकारले भने के भन्छ जुन यो त बुझिन के भन्नुभयो? यसमा त सर पूर्जामा र साइडमा हैन कम्पेरिजन गर्दा तलमाथि भन्दा नि अब त यसमा चाहिँ यो राइट अफ वे छोडिसके पछाडिको लिने भने त सर उताको कम र बढीसँग के सुरुकार भएर हैन कहिलेकाहीँ राइट अफ वे छोडिसकेपछि पनि साइडमा बढी पनि आउन सक्छ के मेजरमेन्टमा बढी पनि आउन सक्छ के। लाल पूर्जामा कहिलेकाहीँ फरक हुन सक्छ नि त। कहिलेकाहीँ यति कति कहिलेकाहीँ अलि धेरै नै बढी आउन सक्छ। त्यसमा चाहिँ सर सुन्नु न त्यस्तो केसमा चाहिँ हाम्रो साइडको मेजरमेन्ट छाडेर फेरि यता पूर्जामा भएको जुन लाल पूर्जाको लिने लाल त्यो ट्रेस म्यापलाई चाहिँ फेरि यता क्याडमा हालेर सेटब्याक राइट अफ वे छाडेर फेरि जुन जति बन्छ त्यति लाने हो सर? त्यो गर्दा पनि भयो नत्र लाल पूर्जामा जति एरिया लेखेको छ त्यो लिँदा पनि भयो। लाल पूर्जाको एरियाबाट त फेरि सेटब्याक त छोड्नु पर्यो नि त सर कि राइट अफ वे छोड्नु पर्यो नि सर? अनि त्यसरी त कसरी राइट हो तपाईको भोग चलन गरेको जग्गा त बढी छ नि त फेरि फिल्डमा। हजुर भोग चलन त 4 आना भन्दा अलिकति बढी छ। यो अलिकति बढीलाई चाहिँ उनीहरूले राउन्ड अफ गरिदिन्छ के जस्तो कि यो 0.14 लाई चाहिँ एक दाम मात्र भनिदिन्छ। यो पोइन्ट डेसिमलको सानो सानो कुरालाई चाहिँ याद नगर्नु होला हैन। अनि पूर्जाबाट सिधै यति राइट अफ वेले चाहिँ खान्छ जग्गा भनेर कसरी थाहा हुन्छ र सर? यो क्याडमा पूर्जाबाट यति राइट अफ जग्गा चाहिँ राइट अफ वेले खान्छ भनेर थाहा पाउनुको लागि एउटा सोलुसन त तपाईँ आफैले भन्नुभयो त्यो ट्रेस नक्सा ट्रेस गर्ने अनि त्यसमा राइट अफ वे कटाउने गर्ने गरेन सर है। अर्को भनेको कस्तो छ भने तपाईले ल्यान्डको मेजरमेन्ट त छ तपाईसँग। हजुर ल्यान्डको मेजरमेन्टमा राइट अफ वेले कति खाइरहेको छ तपाईलाई त्यो एरिया थाहा हुन्छ। जस्तै कि यो एरियामा यो एरिया त मलाई कति खाइरहेको थाहा छ नि त। हजुर यो एरिया कति खाइरहेको छ यो एरिया मलाई थाहा छ। तपाईको लाल पूर्जामा भएको एरिया कति छ थाहा छ हैन। लाल पूर्जामा भएको एरिया कति छ थाहा छ। त्यसमा यो एरिया घटाइदिनुस् न भइहाल्यो नि। त्यसो गर्दा अलिकति त फरक पर्छ सर। अलिकति फरक पर्छ। साइडमा मेजरमेन्ट अलि धेरै भयो भने त राइट अफ वे पनि त त्यही अनुसार अलि धेरै हुन्छ यता कम हुन आउँछ फेरि पछि साइडमा मेजरमेन्ट धेरै भयो भने राइट अफ वे धेरै हुन्छ भन्ने छैन। राइट अफ वे त तपाईको स्ट्यान्डर्ड नै हुन्छ जतिको छ जति छ त्यति नै हुन्छ हैन। साइड मेजरमेन्टले गर्दाखेरि एउटा साइड बढी भयो भने त फेरि अलिकति धेरै नआउँछ कि भन्नु खोजेको। हुँदैन त्यस्तो हुँदैन। यस्तो केस चाहिँ किन यसरी साइडमा बढी हुन आउने केस चाहिँ कस्तो किन भन्दाखेरि जस्तै यही डेसिमलहरु छ नि यही डेसिमलहरु इग्नोर हुनाले है। यसमा यो एक दाम भनेको छ नि लाल पूर्जाको हाम्रो चलन चल्तीमा अहिले मालपोत कार्यालयले गरेको लाल पूर्जाको चाहिँ लिस्ट काउन्ट भनेको चाहिँ यो एक दाम हो। एक दाम भनेको 21 स्क्वायर फिट हुन्छ है। हजुर स्क्वायर फिट हुन्छ। अब यस्तो 21 स्क्वायर फिट एकजनाको दुईजनाको अथवा यो 21 स्क्वायर फिटमा पनि पोइन्टको डेसिमलको 0.14 को यताउता गर्दा धेरै हुन्छ। हजारौं सयौं जनाको भयो भने त धेरै हुन्छ। त्यो एक्युमुलेट भएर एक ठाउँमा कहिलेकाहीँ आइदिन्छ के आयो भने चाहिँ साइडमा अलिक बढी हुन आउने हो। अनि कसैलाई चाहिँ पुगिरहेकै हुँदैन हैन। लाल पूर्जामा यति हुनु पर्ने यति मात्र भइरहेको हुन्छ। कतै टाढा गएर एक ठाउँमा एक्युमुलेट भएर चाहिँ बढी भइरहन्छ। त्यसले गरेर चाहिँ हुन सक्छ यो साइड मेजरमेन्ट बढी हुन आउने केस हो। ओके हामी फेरि उता यसैमा हौं अब। ल अब अर्को भनेको अब बिल्डिङमा जाउँ है। बिल्डिङ भ्यालुएसन बिल्डिङ भ्यालुएसनमा चाहिँ हाम्रो के छ भने म्युनिसिपल एप्रुभड ड्रइङ त हामीसँग हुनै पर्यो।
है। म्युनिसिपल एप्रुभ ड्रइङ हुनु पर्यो, त्यसपछि कन्स्ट्रक्सन कम्प्लिसन सर्टिफिकेट हुनु पर्यो, अनि मात्र हामी बिल्डिङ भ्यालुएसन गर्छौँ। अथवा पार्सियल कन्स्ट्रक्सन कम्प्लिसन सर्टिफिकेट पनि ले पनि काम गर्छ। अर्को हामीले साइट भिजिट गर्दाखेरि हाम्रो म्युनिसिपल ड्रइङ अनुसार चाहिँ बनेको घर बनेको छ कि छैन भन्ने कुरा गरौँ। यसमा हामीले विभिन्न केस स्टडीहरू हिजो हामीले क्लासमा डिस्कस गरेँ, त्यही भएर मैले त्योभन्दा बढी चाहिँ भनिनँ। म्युनिसिपल ड्रइङ अनुसार बनेको छ कि छैन भेरिफाई गर्ने, बनेको छ भने हामीले त्यो अनुसार भ्यालुएसन गर्ने। म्युनिसिपल ड्रइङ भन्दा बढी बनेको छ भने म्युनिसिपल एप्रुभ जति छ त्यतिको मात्र भ्यालुएसन गर्ने। म्युनिसिपल एप्रुभल भन्दा कम बनेको छ भने त्यसमा पार्सियल कन्स्ट्रक्सन कम्प्लिसन आएको छ भने चाहिँ जस्तै साढे दुई तल्ला बनको नक्सा पासमा एक तल्ला मात्र बनाएर बसेकोलाई चाहिँ एक तल्लाको मात्र पार्सियल कन्स्ट्रक्सन कम्प्लिसन भनेको आंशिक निर्माण सम्पन्न दिएछ भने चाहिँ त्यस्तोको एक तल्लाको मात्र भ्यालुएसन गरिदिने है। यो पोइन्ट नम्बर 3 मा त्यही नै भनेको हो, इभ्यालुएट कस्ट अफ कन्स्ट्रक्सन युजिङ एप्रोप्रिएट मेथड अफ भ्यालुएसन। अब यहाँ आयो तपाईहरुको एस्टिमेसन एन्ड कस्टिङको पार्ट चाहिँ यहाँ आयो है। प्लिन्थ एरिया, कार्पेट एरिया मेथड, क्युबिक रेट मेथड र डिटेल एस्टिमेट मेथड। मैले हिजो हजुरहरूलाई यो एप्रोक्सिमेट एस्टिमेसन मेथड, कस्टिङको मेथडको बारेमा एकचोटि हेरेर आउनु भन्ने जस्तो लाग्यो हो। एप्रोक्सिमेट एस्टिमेटमा चाहिँ प्लिन्थ एरिया मेथड र क्युबिक रेट मेथड पर्छ भने अर्को डिटेल एस्टिमेट त हजुरहरूलाई थाहै छ। हर एक चीज आइटम वाइज एस्टिमेट गर्ने, त्यसमा आइटम वाइज रेटले मल्टिप्लाई गर्ने, त्यसको कस्टिङ निकाल्ने है। त्यसपछि अब यसरी कस्टिङ निकाल्ने बेलामा हामीले जनरली युज गर्ने भनेको प्लिन्थ एरिया मेथड हो। यसले एरिया कन्सिडर गर्छ भने क्युबिक रेट मेथडले चाहिँ हाइटलाई पनि कन्सिडर गर्छ। यो हामीले जनरल प्र्याक्टिसमा गरिराखेका हुँदैन। इभन भ्यालुएसन पोलिसीहरुमा पनि यो प्लिन्थ एरिया मेथडहरु पनि मेन मेथडबाटै गर भनेर लेख्दै हुन्छ। र आजकलको भ्यालुएसन पोलिसीहरुमा चाहिँ इभन कस्तो छ भने यो प्लिन्थ एरिया विभिन्न बिल्डिङ टाइपोलोजीको लागि प्लिन्थ एरिया बैंकले नै लेख्दै हुन्छ। हामीलाई कति आनन्द हेर्नुस् त। आरसीसी को लागि चाहिँ 3000 देखि 4000 राख्नुस् भनेर लेख्दै हुन्छ आरसीसी बिल्डिङको लागि। लोड बेरिङ बिल्डिङको लागि चाहिँ लोड बेरिङमा ब्रिक मेसनरी विथ सिमेन्ट मोर्टारको लोड बेरिङको बिल्डिङलाई चाहिँ 2000 देखि 2500 राख्नुस् भनेर लेख्दै हुन्छ। यसमा पनि फ्लोर वाइज फरक पनि हुन सक्छ है। अब त्यो कतिसम्म डिटेलमा गरे हुन्छ भन्ने कुराहरु, नत्र भए आफ्नै जजमेन्ट पनि युज गर्दिने। अनि स्टिल स्ट्रक्चरमा चाहिँ कसरी राख्ने भन्ने कुरा गरे हुन्छ है। अनि ढुङ्गा माटोको घरहरु यताउता छ भने चाहिँ भ्यालुएसन नगर्ने भनेर पनि लेखा हुन सक्छ। काठको घर ढुङ्गा माटोको घर छ भने चाहिँ भ्यालुएसन नगर्ने भनेर पनि लेखा हुन्छ। त्यो अनुसारले हामीले फलो गर्ने प्लिन्थ एरिया मेथडबाट हामीले भ्यालुएसन निकाल्ने। प्लिन्थ एरिया मेथड भनेको ग्राउन्ड फ्लोरको मात्र एरियालाई प्लिन्थ लिने हैन। ग्राउन्ड फ्लोर एरिया हुन्छ, ग्राउन्ड फ्लोर एरियालाई छुट्टै रेटले मल्टिप्लाई गर्ने। फर्स्ट फ्लोर एरिया हुन्छ, फर्स्ट फ्लोर एरियालाई छुट्टै रेटले मल्टिप्लाई गर्ने। सेकेन्ड फ्लोर एरिया यसै गरी निकालेर हामी त्यसपछि रेट अफ कन्स्ट्रक्सन शुड बी कन्सिडर एज पर बिल्डिङ टाइपोलोजी हैन। मैले भर्खरै भने जस्तै आरसीसी छ कि लोड बेरिङ छ कि स्टिल स्ट्रक्चर छ कि आरसीसी मा पनि नयाँ मापदण्ड अनुसार फलो गरेर चाहिँ नि 12x12 को पिलर राख्नै पर्छ भनेको छ हैन। 12x12 को पिलर राखेको छ भने चाहिँ एकदम मापदण्ड अनुसार फलो गरेको छ। भर्खर हालसालै बनाएको हो भने चाहिँ त्यहाँ दिएको रेन्जबाट हायर रेन्जतिर जाने हैन। पुरानो घर छ, पुरानो घरमा चाहिँ अब जस्तै कि बिल्डिङको एडिक्वेसीको क्वेशनहरु आउँछ हैन। फ्यासन बिल्डिङको फ्यासन आउट अफ फ्यासन भइसकेको छ भने त्यस्तो क्वेशनहरु आउँछ। अनि 9x9 को पिलर युज भएको छ कि हैन, अथवा 9x12 को पिलरहरु भएको छ भने चाहिँ अलि लोअर रेन्जतिर फोकस हुने। अनि अब इलेक्ट्रिकल एन्ड स्यानिटरी कस्ट अफ बिल्डिङ। इलेक्ट्रिकल एन्ड स्यानिटरी कस्ट फेरि अघिको भनेको सिभिल कस्ट भयो है। सिभिल कस्ट भनेको आरसीसी ब्रिक वर्क, यो रिबार हैन, प्लास्टर, जाल ढोका यताउता अग्रम बग्रम सबै त्यसमा। अनि इलेक्ट्रिकल एन्ड स्यानिटरी कस्ट भनेको चाहिँ कस्तो भयो भने इलेक्ट्रिकल बिजुली बत्तीको, स्यानिटरी भनेको टोयलेट बाथरुमको। अब यो पनि अलि फरक हुन्छ। कसैले चाहिँ एकदम ल्याभिससँगले राम्रोसँगले हरेक कोठामा ट्युब लाइट, डोम लाइट, वाल लाइट हैन, कसैले सुमर पनि राखे होला। त्यो छ भने त्यसलाई अलि राम्रो कस्ट दिदिने। त्यसैगरी स्यानिटरीको केसमा कसैले तल्लै पछि बाथरुम राखे होला, अथवा मास्टर बेडरुम भने छुटाएर एट्याच बाथरुमहरु कम धेरै राखेको छ भने त्यसलाई स्यानिटरीको पैसा दिने। होइन कसै कुनै पुरानो घर छ, 4 तल्ला बिल्डिङ छ अथवा 5 तल्ला बिल्डिङ छ, घरभरिमा जम्मा एउटा मात्र टोयलेट छ भने त्यसलाई केको स्यानिटरी कस्ट दिने।
धेरै दिनु भएन। त्यो अनुसारले आफूले जजमेन्ट गरेर 5% 10% सम्ममा इलेक्ट्रिकल स्यानिटरी कस्ट राख्ने अथवा नराख्ने अथवा कम राख्ने थोरै राख्ने त्यो भ्यालिडेटरको जजमेन्टको कुरा भयो है। इभ्यालुएट डिप्रिसिएसन, यो डिप्रिसिएसन कसरी गर्ने भन्ने कुरा पनि हामी यसपछिको अहिले स्लाइडमा सिक्छौँ। बिल्डिङको डिप्रिसिएसन निकाल्ने, डिप्रिसिएसन निकालिसकेपछि यहाँबाट हामीले जुन कस्टिङ निकाल्यौँ कस्ट अफ कन्स्ट्रक्सनमा कन्स्ट्रक्सन निकालेर यो इलेक्ट्रिकल र स्यानिटरी कस्ट जोडिसकेपछि कस्ट अफ कन्स्ट्रक्सन आउँछ। कस्ट अफ कन्स्ट्रक्सनमा डिप्रिसिएसन घटाइसकेपछि नेट प्रेजेन्ट भ्याल्यु अफ बिल्डिङ आउँछ है। बिल्डिङको प्रेजेन्ट भ्याल्यु कति आउँछ भनेर त्यो निकालेको नेट प्रेजेन्ट भ्याल्यु भयो। त्यो नेट प्रेजेन्ट भ्याल्यु अफ बिल्डिङ भनेकै फेयर मार्केट भ्याल्यु अफ बिल्डिङ भयो। यो फेयर मार्केट अफ भ्याल्यु अफ बिल्डिङमा डिस्ट्रेस भ्याल्यु चाहिँ ल्यान्डमा जस्तै तपाईको भ्यालुएसन पोलिसीमा चाहिँ 80% अफ फेयर मार्केट भ्याल्यु लिने भनेको छ कि बिल्डिङको केसमा 2/3 लिने भनेको छ कि अथवा 50% लिने भनेको छ कि कसरी लिने हो त्यो तपाईको भ्यालुएसन पोलिसी अनुसार डिस्ट्रेस भ्याल्यु क्याल्कुलेट गर्छ। ठीक छ है। सर हजुर यो एप्रोक्सिमेट एस्टिमेट छ नि सर हैन, कुनै बेला हाम्रो यो डिटेल एस्टिमेट छ भने हामीले त्यो यो एप्रोक्सिमेटलाई राख्ने कि डिटेललाई राख्ने हो सर? हामीले जनरली भ्यालुएसन पोलिसीमा एप्रोक्सिमेट एस्टिमेट गर भनेको छ भने एप्रोक्सिमेट एस्टिमेटै गरिदिने हो हैन। हजुर एस्टिमेट गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ एउटा के एक्सपिरियन्स इन कन्स्ट्रक्सन चाहिने भनेको त्यही हो। जस्तै कि आजकलको ठेकदार अलि धेरै पाएको ठेकदार भयो भने यसो सर र हेरेरै यसको चाहिँ स्क्वायर फिट यतिमा गर्न सकिन्छ, स्क्वायर फिटको 3000 मा गर्न सकिन्छ, स्क्वायर फिटको 4000 मा गर्न सकिन्छ भनेर फ्याट्टै भनिदिन्छ है। हजुर गर्ने हो। कहिलेकाहीँ युनिक केसहरुमा जस्तै कि तपाईलाई कम्पेयर गर्नलाई अलिकति तपाईको सबैसँग स्याम्पल कमी भयो। मैले जहिले स्टेडियमको इक्जाम्पल दिइरहेको हुन्छु। जस्तै स्टेडियमको भ्यालुएसन गर्नु पर्यो तपाईसँग, तपाईलाई त्यसको स्टेडियमको चाहिँ अब अरूसँग कम्पेयर गर्ने चाहिँ कम्पेयर गर्न गाह्रो भयो। त्यस्तो बेलामा डिटेल एस्टिमेट गर्नु मगाउने हो, डिटेल एस्टिमेट गर्ने हो। डिटेल एस्टिमेट अब गर्ने भन्दा पनि तपाईले मगाउने हो, किनभने कसैले डिटेल स्टेडियम बनाउँदैछ भने उले पक्कै पनि कन्सल्टेन्ट लगाएर त्यसको डिजाइन ड्राइङ इभन एस्टिमेसन कस्टिङसम्म गराएको हुन्छ। त्यही मगाउने, त्यसैबाट एस्टिमेट गर्ने, त्यसैबाट तपाईले भ्यालुएसन गर्ने बस। एप्रोक्सिमेट सर यो एप्रोक्सिमेट एस्टिमेट छ नि जुन हैन, हजुर एप्रुभ डिटेल एस्टिमेट छ भने अब एप्रोक्सिमेट कम आयो, डिटेल चाहिँ धेरै छ भने कुन चाहिँ कन्सिडर गर्ने भन्नु खोजेको हो कि सर? जस्तै क्लायन्टले चाहिँ ल मेरो डिटेल एस्टिमेट छ एप्रुभ छ भनेर भनेको छ भने हैन, तपाईले यस्तो गर्नु पर्यो। त्यस्तो छ भने चाहिँ तपाईले त्यो डिटेल एस्टिमेटमा भएको स्पेसिफिकेसन, एस्टिमेट भएपछि स्पेसिफिकेसन हुन्छ। हजुर एस्टिमेटमा चाहिँ जस्तै कि मार्बल राखेर तब एस्टिमेट गरेछ। हजुर तपाईको फिल्डमा हेर्ने बेला मार्बल राखेको देखेन भने त डिटेल एस्टिमेट लेभल भएन। तपाईले त्यो भनेको त्यसमा भएको डिटेल एस्टिमेटमा अनको अनुसारको बिओक्यू अथवा स्पेसिफिकेसन अनुसारको त्यहाँ कन्स्ट्रक्सन छ भने तपाईले डिटेल एस्टिमेट युज गर्नु भयो नि हुन्छ। तपाई आफैले डिटेल एस्टिमेट गर्न मन लाग्छ भने गरे पनि हुन्छ, नो प्रब्लम। ओके, अब हामी डिप्रिसिएसनमा जाऊँ है। जुन अघि हामीले बिल्डिङको कस्टिङ निकालिसकेपछि डिप्रिसिएसन घटाउने भने हो। डिप्रिसिएसन घटाउने के कसरी भन्ने कुरा चाहिँ हामी यसमा बुझ्ने मात्रै हो। यो तपाईहरुले ब्याचलरमा पढिसक्नु भएको छ, ब्याचलर्स लेभलमा हजुरहरुले यो पढिसक्नु भएको छ। त्यसमा त्यही भएर धेरै चाहिँ चाहिन्छ जस्तो मलाई लाग्दैन है। डिप्रिसिएसन भनेको के हो त? ओभर द कोर्स अफ टाइम अनुसार त्यसको प्राइस घट्नु, भ्याल्यु घट्दै जानु हैन। मेसिनरी हो भने त्यहाँ चाहिँ वेयर एन्ड टियर हुन्छ हैन, मेसिनरीहरु त खिइन्छ, त्यही भएर त्यसको लाइफ स्पान कम हुन्छ, त्यसको चाँडै नै भ्यालिड हुन्छ। बिल्डिङहरु छ भने बिल्डिङको लाइफ स्पान चाहिँ लगभग 50 वर्ष 80 वर्ष, सिमेन्टको लाइफ स्पान चाहिँ 80 वर्ष भन्छ अथवा 100 वर्ष भन्छ। हामी त्यही भएर बिल्डिङको लाइफ स्पान पनि 80 वर्ष लिन्छौँ, तर जेन नर्मली 50 वर्ष त्यसरी लिइरहेको हुन्छ। लोड बेरिङको छ भने अझै अलिकति कम लेला। अब नभएको डिजाइनरले चाहिँ यो यति वर्षको लाइफ स्पानको लागि बनाएको हो भनेर डिजाइन गरेको हो भनेर भन्यो भने त्यसको लाइफ स्पान तोक्दैछ भने भइहाल्छन् है। त्यो प्रयोगमा आइसकेपछि अथवा प्रयोगमा नआइकन पनि यतिकै चाहिँ स्टोर गरेर राख्यो भने पनि त्यो कुहिएर जाला, मक्केर जाला। त्यसरी भ्याल्यु घट्ने चिज चाहिँ डिप्रिसिएसन भयो।
लस अफ भ्याल्यु अफ प्रपर्टी ड्यू टु इट्स युज लाइफ वेयर एन्ड टियर डिके एन्ड अब्सोलिसेन्स भनेको के हो सर यो आजकलको र पहिलाको तरिकामा फरक हुने बिल्डिङ त्यो हुन्छ नि डिजाइनहरू पुरानो हुने त्यस्तो लाग्छ एक्ज्याक्टली हामीलाई हाम्रो बाबुबाजेको पालामा बेली बटन पाइन्ट भनेर लाउँथ्यो नि है माथि टाइट तल खुल्ला तल चाहिँ एकदम फुकेको अहिले उल्टो छ अहिले बुटकट हैन चुज प्यान्ट हो यो डिजाइन चेन्ज भएर त्यसको भ्याल्यु घट्नु हैन त्यसै गरी पहिला चाहिँ सपोज कुनै एउटा बिल्डिङ बनाउँदाखेरि चाहिँ बिल्डिङ बनाउने बेलामा एउटा परिवारको लागि मात्र पुग्ने गरिकन बनायो 2 तल्ला बिल्डिङ र एउटा मात्र टोयलेट राखेर बनायो हैन एउटा मात्र टोयलेट राखेर 2 तल्ला 3 तल्ला बिल्डिङ बनायो त्यसपछि उसले चाहिँ त्यहाँ भाडामा लगाइदियो अब एउटा कोठामा 3-4 जना बस्न थाले त्यो टोयलेट त अभाव भयो त्यहाँ भनेको इनएडिक्वेसी भयो भनेको त्यो बिल्डिङले त्यो ग्रोइङ निडलाई चाहिँ निड ग्रो भयो तर स्पेस ग्रो भयो त्यो ग्रोइङ निडलाई त्यसले धान्न सकेन भने त्यसरी हुने डिभ्यालुएसनलाई चाहिँ डिप्रिसिएसन भन्छ है अब मेथड अफ डिप्रिसिएसनमा 4 वटा मेथड छ मैले हिजो बिर्सेको थिएँ एउटा त्यसमा 4 वटा मेथड भनेको स्ट्रेट लाइन मेथड कन्स्टेन्ट पर्सेन्टेज मेथड अर्को भनेको सिङ्किङ फन्ड र क्वान्टिटी सर्वे मेथड सिङ्किङ फन्ड क्वान्टिटी सर्वे मेथडतिर हामी जान्दैनौँ यो मेथड छ भनेर मात्र हो तपाईलाई जानकारी मात्र हो हामीले युज गर्ने भनेको स्ट्रेट लाइन मेथड विशेष गरी युज गर्ने भनेको स्ट्रेट लाइन मेथड कहिलेकाहीँ त्यो तपाईको भ्यालुएसन पोलिसीमा चाहिँ कन्स्टेन्ट पर्सेन्टेज वाइज चाहिँ उल्लेख गर्दै हुन्छ त्यस्तो भयो भने चाहिँ कन्स्टेन्ट पर्सेन्टेज मेथडबाट डिप्रिसिएसन गर्छौं र यो दुईटा बीचको चाहिँ रिलेसन पनि हामी एकचोटि हेर्छौं है स्ट्रेट लाइन मेथडमा एनुअल डिप्रिसिएसन हामीले हरेक वर्षमा कति भ्यालुले डिप्रिसिएट भयो भनेर निकाल्नु हाम्रो प्रब्लम त्यही हो है यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भने ओरिजिनल कस्ट हामीले निकालिहाल्यौं हामीलाई चाहियो बिल्डिङको लाइफ स्पान कति छ त भन्ने कुरा थाहा पाउनु पर्यो यो भनेको बिल्डिङ टाइपोलोजीबाट जनरल थम्ब रुलबाट आइहाल्छ है आरसीसी बिल्डिङ छ भने मिनिमम 50 वर्ष होइन भए 80 वर्ष लोड बेरिङ छ भने 30 वर्ष 40 वर्ष 50 वर्ष राख्दाखेरि पनि हुन्छ आफ्नो जजमेन्ट अनुसार छ भने मिनिमम 20 वर्ष स्टिल स्ट्रक्चरमा मिनिमम 20 वर्ष किनभने खियासिया लाएर यो अलिक चाँडै मक्किने हुन सक्छ के त्यसै गरी भेहिकलहरु छ भए 5 वर्ष 7 वर्ष मेसिनरी प्लान्ट एन्ड इक्विपमेन्टहरु छ भए 5 वर्ष 7 वर्ष हो हामी मेसिनरी प्लान्ट इक्विपमेन्टको चाहिँ खासै गर्दैनौं हैन तपाईहरुलाई जानकारीको लागि मात्रै चाहिँ मेसिनरी प्लान्ट इक्विपमेन्ट भेहिकलहरुको लाइफ स्पान चाहिँ म्यानुफ्याक्चररले दिएको हुन्छ यसरी युज गरेको खण्डमा हामीले भनेको टाइममा सर्भिसिङ गरेर हामीले भनेको जस्तो भनेको टाइममा चाहिँ यसलाई रेगुलर मेन्टेनेन्स गरेर चाहिँ नि चलायो भने यसको लाइफ स्पान यति हुन्छ भनेर भनि लेखेको हुन्छ हामीले डिप्रिसिएसन गर्दैछौँ ओके बिल्डिङको कस्टमा हामीलाई ओरिजिनल कस्ट हामीलाई थाहा छ स्क्रैप भ्यालु अर्को थाहा पाउनु पर्ने भनेको हामीलाई स्क्रैप भ्यालु कति हो भनेर थाहा पाउनु पर्यो त्यसपछि हाम्रो एनुअल डिप्रिसिएसन त मजाले निस्किहाल्यो यही फर्मुलाबाट स्क्रैप भ्यालु भनेको बुझ्नुहुन्छ है स्क्रैप भ्यालु भनेको एट द एन्ड अफ लाइफ त्यो बिल्डिङको अगाडि बेचेर कति पैसा आउँछ त्यो भन्ने एक्ज्याक्टली बिल्डिङको आरसीसी बिल्डिङमा लाइफ स्पान छ तर हाम्रो आरसीसी बिल्डिङमा नि स्क्रैपको भ्यालु हुन्छ सर हुन्छ अब सबैजनाले थाहा हुन म जस्ट एउटा ब्रिफिङ मात्र गरिदिन्छु है बिल्डिङको लाइफ स्पान सकिसकेपछि त्यसलाई डिसमेन्टल गरेर अथवा डिसमेन्टल नगरिकन एज इट इज त्यसलाई बेचिन्छ स्क्रैप भ्यालु भनेको चाहिँ त्यसलाई डिसमेन्टल गरेर त्यसबाट निक्लेको मटेरियलहरु जस्तै बिल्डिङ डिसमेन्टल गरेपछि ढुङ्गा निस्केला झ्यालढोका चौकोसहरु निस्केला हैन खापाहरु निस्केला इटाहरु सँगसँगै इटाहरु निस्केला फुटाउने बेलामा सबै इटा फुट्छ भन्ने छैन नि त कङ्क्रिट चाहिँ फेरि कङ्क्रिट चाहिँ काम लाग्दैन अहिलेको हकमा कङ्क्रिट काम लाग्दैन पछि कङ्क्रिट पनि काम लाग्ने होला किनभने आजकल रिसाइकल कङ्क्रिटको भन्ने पनि कन्सेप्ट आइराछ R&D मा छ यो रिसर्च एन्ड डेभलपमेन्टमा भइराछ पछि त्यो भयो भने त्यसको पनि एउटा स्क्रैप भ्यालु आउला हैन
डन्डीहरू निस्किन्छ। अस्ति एउटा नै भयो जगदम्बा स्टिल हो कि कुन चाहिँ पञ्चकन्याले हो आई थिंक चाहिँ नि जगदम्बा हो एक्ज्याक्टली जगदम्बाले चाहिँ सबै कवाडीबाट चाहिँ डन्डी लिएर डन्डी लिएर अनि त्यसपछि त्यसैलाई नै नयाँ बनाएर पठायो भनेर चाहिँ यस्तो पनि गर्ने हो भनेर चाहिँ खुब मिडियामै आएको थियो नि हैन चर्चामा हो। त्यसै कवाडीमा बेच्ने भनेको चाहिँ स्क्रैप भ्याल्यु भयो के। ओके अब एनुअल डिप्रिसिएसन निकाल्ने भनेको चाहिँ कति हुन्छ सर यसको भ्यालु एक्ज्याक्ट भ्यालु कसरी थाहा पाउनु त? स्क्रैप भ्याल्यु नर्मली 10% अफ ओरिजिनल कस्ट लिएको हुन्छ हैन। जुन ओरिजिनल कस्ट तपाईले निकाल्नु भयो 10% लिएको हुन्छ। तपाईको भ्यालुएसन पोलिसीमा लेखे पनि दिया हुन्छ के। यो त यार द इन्ड अफ लाइफ भयो नि सर यो त। अनि हामीले जस्तै यो भ्यालुएसन यता हाम्रो लोन प्रोसेसमा त कसैले 10 वर्षलाई मात्र राख्ला हैन। त्यो इयर वाइज चाहिँ गर्दाखेरि कसरी गर्ने भन्नु यो आउँछ यसपछि आउँछ तपाईहरुलाई एउटा क्याल्कुलेसन गरेरै देखाउँछु। यो आज भयो आज नत्र भोलि पनि आउँछ। आज भोलि हामी एउटा क्याल्कुलेसन गरेर हेर्छौं है। तपाईहरुलाई एउटा क्लास वर्क पनि छ त्यो गरेर हेर्नु त्यसमा ठ्याक्कै बुझ्नुहुन्छ। त्यसपछि पनि बुझेन भने फेरि सोध्नु होला है। अहिलेलाई यो कन्टिन्यू नै गरौँ। एनुअल डिप्रिसिएसन एक वर्षमा कति डिप्रिसिएट हुन्छ भन्ने कुरा चाहिँ यसबाट ओरिजिनल कस्ट माइनस स्क्रैप भ्याल्यु डिवाइडेड बाइ लाइफ इन इयर्स यसबाट निक्ल्यो है। कन्स्टेन्ट पर्सेन्टेज मेथड भनेको डिप्रिसिएसन एट अ कन्स्टेन्ट रेट अफ इट्स भ्याल्यु। फर एक्जाम्पल ओरिजिनल कस्ट तपाईले 1 लाख रुपैयाँ निकाल्नु भयो भने र तपाईलाई कन्स्टेन्ट पर्सेन्टेज 2% मा डिप्रिसिएसन लगाएर गर भन्यो भने फर्स्ट इयरमा कतिले डिप्रिसिएट हुने भयो? फर्स्ट इयरमा कतिले डिप्रिसिएट हुने भयो भ्याल्यु? कति पर्सेन्ट भन्नु? स्क्रैप भ्यालु मात्र 2%। स्क्रैप भ्याल्यु छोड्दिनुस् अहिलेलाई 10% अफ डिप्रिसिएसनमा 2000 ल सर 2000 हुने भयो है। भनेपछि बिल्डिङको भ्याल्यु कति भयो? 98000 भयो। सेकेन्ड इयरमा कति डिप्रिसिएसन भयो त? 4000 रुपैयाँ। फेरि त्यो 98 को फेरि 2000 98 को 2%। अब सेकेन्ड इयरमा चाहिँ अब 98,000 को 2% भनेको 1960 रुपैयाँ डिप्रिसिएसन भयो है। र सेकेन्ड इयरमा भ्याल्यु कति भयो त बिल्डिङको भन्दाखेरि 96,040 रुपैयाँ भयो। यसरी नै यो चाहिँ कम्पाउन्डिङमा जान्छ के। यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको जुन फर्मुला छ त्यो अनुसारले जान्छ के। बुझ्नुभयो? बुझियो सर। हजुर सर। ओके अब यसको र यसको रिलेसनको लागि यो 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 एउटा यो रिलेसन छ हैन। यसमा अहिले एकछिनमा जाउँ। अहिले हामी पहिला सुरु एउटा क्लास वर्क गरौँ है। यसमा हेर्नुस् त कस्ट अफ बिल्डिङ 60,000 छ नि है। ए सरी 60 लाख छ नि है। हजुर हजुर सर। इयर अफ कन्स्ट्रक्सन कति भयो? इयर अफ कन्स्ट्रक्सन 2070 मा छ। इयर अफ भ्यालुएसन अहिलेको इयर मानेर 2077 भयो। लाइफ अफ बिल्डिङ 50 इयर्स छ। स्क्रैप भ्याल्यु 10% भयो। क्याल्कुलेट डिप्रिसिएटेड वर्थ अफ बिल्डिङ युजिङ स्ट्रेट लाइन मेथड। ल तपाईहरुलाई 3 मिनेट्सको टाइम भयो निकाल्नुस्। एकदम इजी छ। खै कुशल सर यो क्वेशनको एउटा स्क्रिनशट पनि लिनुस् न सबैले। 1,08,000 सर। फर्स्ट 1,08,000 के हो? 1,08,000 के हो? एनुअल पर इयर इन आरएस। यहाँ सोधेको के छ? डिप्रिसिएसन भ्याल्यु डिप्रिसिएसन वर्थ अफ डिप्रिसिएटेड वर्थ अफ बिल्डिङ भनेर निकाल्नु भनेको छ। तपाई आदि ओके सर। निकाल्नु भएको छ निकाल्नु सक्यो भने।
कसैले 40,40,000 आयो सर 44 कति आयो 46 लाख पहिलेको भ्यालु चाहिँ ओके अहिले अब चेक गरौँला है सबैको भएको हो र छैन होला के प्रब्लम आयो भने सोध्नुस् है 46,28,571. कति भन्नुभयो 46,28,571.42. सबैको 46 लाखै आएको हो ओके सेकेन्डको मैले सिकाएको छैन सेकेन्डको चाहिँ अलि एकछिन होल्ड गर्नुस् फर्स्टकै हेरौँ है सर मेरो फरक आयो हाल मेरो पनि फरकै आएको छ 52,000 52 लाख 52,44,000 ओके करेक्ट अब सबैले आफ्नो गरिराख्नु भएको छ अब एकचोटि यसो पज गर्नुस् यहाँ एकचोटि हेर्नुस् है हामीलाई कस्ट अफ बिल्डिङ दिएको छ गिभन छ इयर अफ कन्स्ट्रक्सन गिभन छ यो एक्सेल डिस्प्ले भइरहेछ नि हैन भइरहेछ सर ओके कस्ट अफ बिल्डिङ दिइरहेछ इयर अफ कन्स्ट्रक्सन दिइरहेछ इयर अफ भ्यालुएसन दिएको छ लाइफ 50% भनेर दिएको छ स्क्रैप भ्यालु 10% भनेर दिएको छ 10% भनेको यसको 10% हो यो 60 लाख भनेको 6 लाख रुपैयाँ भयो इजी क्याल्कुलेसन हो है त्यसपछि तपाईले एज अफ बिल्डिङ निकाल्न सक्नुहुन्छ एज अफ बिल्डिङ भनेको इयर अफ कन्स्ट्रक्सन माइनस इयर अफ भ्यालुएसन भयो एनुअल डिप्रिसिएसन त सिम्पल यो फर्मुलाबाटै निकाल्न सक्यो ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु डिवाइड बाइ लाइफ इन इयर्स एनुअल डिप्रिसिएसन मजाले निकाल्न सक्यो एक वर्षमा 1,08,000 रुपैयाँ डिप्रिसिएट हुन्छ भने 7 वर्षमा एज अफ बिल्डिङ 7 वर्ष भयो 7 वर्षमा कति डिप्रिसिएट भयो भने त यो मल्टिप्लाई बाइ यो एज मल्टिप्लाई बाइ एनुअल डिप्रिसिएसन भनेको 7,56,000 रुपैयाँ डिप्रिसिएट भयो भनेपछि डिप्रिसिएटेड वर्थ अफ बिल्डिङ भनेको चाहिँ यो 60 लाख कस्ट अफ बिल्डिङ 60 लाख छ 60 लाखमा 7,56,000 घटा भनेको हैन हो नि है यो गर्दाखेरि डिप्रिसिएटेड भ्यालु भनेको चाहिँ C1 माइनस C10 भनेको C1 भनेको 60 लाख माइनस 7,56,000 घटाउँदाखेरि चाहिँ 52,44,000 भयो बुझ्यो है बुझ्यो यो लाइफ बिल्डिङको लाइफको चाहिँ मतलब भएन है सर हजुर यो बिल्डिङ लाइफ अफ बिल्डिङको चाहिँ मतलब भएन नि हामीलाई हजुरले एनुअल लाइफ अफ बिल्डिङ नभइकन एनुअल डिप्रिसिएसन कसरी निकाल्नु भयो यो हेर्नुस् सर त फर्मुला हेर्नुस् त ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु डिवाइड बाइ लाइफ इन इयर्स लाइफ इन इयर्स तपाईँ थाहा नभइकन तपाईले एनुअल 1,08,000 भन्ने कुरा निस्किँदैन ठीक हो सर ठीक ओके अब एकछिनको डिस्कसन सेसन गरौँ कसैलाई केही कन्फ्युजन नो कन्फ्युजन अहिलेसम्मको केसमा अघि आएको थियो सर बिर्सिए नि कता गयो सर यसो टिपेर राख्नु भएको भए हुन्थ्यो फेरि भयो भने सम्झिनु होला नत्र मेरो फोन नम्बरमा लास्ट सेसनमा मेरो फोन नम्बर पनि राख्दिन्छु के भन्दाखेरि सर हैन जुन अघि यो राइट अफ वेले चाहिँ जग्गा अलिकति धेरै लस भयो भने अनि भ्यालुएसन गर्ने भन्ने कुरा आथ्यो हैन सर अनि हजुर कति पर्सेन्टसम्म जग्गा बाँकी रहेछ गर्ने भन्ने कुरो कुनै आधिकारिक कुरो हुँदैन है सर हामीसँग छैन अनि जस्तै अलिकति सर हैन यो फिडरहरु अरुतिर पर्यो हैन अनि पहिले बाटो 20 मिटरको थियो पछि गएर 40 मिटर भइदियो भने त्यस्तो केसमा त जग्गा अलिकति साइडमा अलिकति मोड धेरै भएको लेन्थ पछाडी कम भएको जग्गाहरुमा लस त धेरै हुन्छ हैन अनि त्यस्तो लस धेरै भयो लस धेरै भयो तर पनि जग्गाको भ्यालु त हुन्छ नि त त्यो बाटोमा हैन सर बाटोको भ्यालु चाहिँ हुन्छ जग्गाको बाटो बढ्यो भने अनि भ्यालु पनि त जग्गाको बढ्छ हैन जग्गा थोरै घट्यो तर भ्यालु बढ्यो भन्नु एरिया घट्यो तर भ्यालु बढ्यो जग्गाको भ्यालु बढ्यो हैन त जग्गा चाहिँ थोरै रह्यो भने त्यस्तो केसमा चाहिँ के हुन्छ भ्यालुएसन गर्ने हुन्छ कि नगर्ने हुन्छ जस्तै युजेबल स्पेस बाँकी छ भने गर्ने के
युजेबल स्पेस बाँकी छ भने त्यहाँ चाहिँ एटलिस्ट एक नाले मात्र घर बनाउन मिल्ने स्पेस पनि बाँकी छ भने गर्ने। अब एक नाले घरै बन्ने खाली स्पेस छैन भने चाहिँ कसरी गर्ने त? सर एउटा कुरा भन्दैन त सर। हजुर सर त्यो के भन्छ न्यू रोडमा कहीँ 1 आना जमिन मात्रै बाँकी छ भने त्यहाँनिर भ्यालुएसन गर्न मिल्छ कि मिल्दैन? गर्ने, मजाले गर्ने। एक दुईवटा एक्सेप्सनल केसहरू हुन्छ के। एक्सेप्सनल केस चाहिँ तपाईँले त्यसको लागि चाहिँ बिल्डिङ बाइलजको पनि अलिक नलेज हुनु पर्यो। बिल्डिङ बाइलजमा कल्चरल एरिया, कमर्सियल एरिया भन्ने कुराहरू हुन्छ है। न्यू रोड अथवा मङ्गल बजार अथवा न्यू रोडकै दरबार स्क्वायर त्यतातिरको दरबार स्क्वायर भयो भने चाहिँ 1 आना अथवा 1 आना भन्दा कममा पनि चाहिँ घर बनाउन पाउने, 100% अकुपाई गरेर घर बनाउन पाउने भन्ने बिल्डिङ बाइलज छ। पढ्नुहोस् एक्चुअली त्यो। त्यस्तो केसमा चाहिँ अब त्यो कमर्सियल एरिया पनि भएको हुनाले त्यहाँको त्यो केसमा भ्यालुएसन गर्ने इन द सेन्स त्यहाँ राइट अफ वेले दिएको हुनु पर्यो हैन। न्यू रोडहरुमा चाहिँ अहिलेको हकमा के छ भने न्यू रोडको मेन स्ट्रिटहरुलाई पहिला राइट अफ वे अलि बढाइएको, त्यसपछि चाहिँ फेरि घटाएर अहिले जति छ त्यति नै फ्युचर एक्सपान्सन नहुने गरिकन राख्दै छ। भित्रको गल्लीहरू छ भने चाहिँ अब छ नि, जस्तै यस्तै 10 फिटको बाटो छ भने 13 फिट बनाउने यस्तो सम्म छ भने शान्तिमा राइट अफ वे घटाएर भ्यालुएसन गर्न सकिन्छ, मजाले सकिन्छ। अनि घरको केस छ, यदि घरहरूको केस छ भने चाहिँ तपाईले म्युनिसिपालिटी एप्रुभ नक्सा नभइकन त तपाईले त भ्यालुएसन सुनै भएन नि। हाम्रो पार्शियल घर गर्नै पाइएन। नक्सा पास नभएको छ भने तपाईले भ्यालुएसन गर्दाखेरि बिल्डिङलाई कुनै पनि हकमा बिल्डिङलाई इन्क्लुड गर्ने भएन। सर पार्शियलको केस छ नि सर? पार्शियलको केस छ। पार्शियल केसमा पार्शियल मात्र त्यो उताबाट एप्रुभ छ भने कसरी गर्ने सर त्यसमा? पार्शियल मात्र एप्रुभ भन्ने हुँदैन। हैन भन्नाले त्यो आजकल डीपीसी सम्मको एउटा दिने हैन सर? त्यो निर्माण इजाजत पत्र हो। अहिले कस्तो छ भने पहिला सुरुमै नक्सा पास गरिन्थ्यो अनि लास्टमा निर्माण सम्पन्न प्रमाणपत्र दिइन्थ्यो। अहिले नक्सा पास 3 चरणमा छ। सुरुमा अनि त्यसपछि तपाईलाई निर्माण डीपीसी सम्म निर्माण इजाजत पत्र दिन्छ, त्यसपछि दोस्रो चरणको निर्माण इजाजत पत्र दिन्छ, त्यसपछि निर्माण सम्पन्न दिन्छ, तल्लो सम्पन्न दिन्छ हैन। भनेको चाहिँ सुरुमा तपाईलाई डीपीसी सम्म बनाउने इजाजत दियो अनि त्यसपछि त्यसमा त्यो सबै एज पर नक्सा छ भनेर उनीहरूले चेक गरिसकेपछि ल कन्स्ट्रक्सन कम्प्लिट गर्नुस् भन्ने दियो। अनि त्यसपछि अनि कन्स्ट्रक्सन कम्प्लिसन गरिसकेपछि कन्स्ट्रक्सन कम्प्लिसन सर्टिफिकेट दियो। भन्न खोजेको सर डीपीसी सम्म निर्माण इजाजत पत्र तपाईले यस्तो छ, तपाईले कन्स्ट्रक्सन कम्प्लिट नभइकन कुनै पनि भ्यालुएसन गर्नु नै हुन्न। भनेको हाफ कम्प्लिसन भयो जस्तै हैन सर? अब डीपीसी सम्मको चाहिँ भइसक्यो, बाँकी माथि हुँदैछ भने डीपीसी सम्मको चाहिँ भ्यालुएसन गर्दिन मिल्छ मिल्दैन भन्नु खोज्नु भयो होला सरले सायद। डीपीसी सम्मको भ्यालुएसन गर्न मिल्दैन, त्यसमा त्यो बिल्डिङमा युजेबल स्पेस आउनु पर्यो नि। ग्राउन्ड सम्पन्न नभइकन हामीलाई त्यो घरको गर्न मिलेन है सर? अनि निर्माण सम्पन्न नभइकन मिलेन। निर्माण सम्पन्न उनीहरूले चाहिँ ग्राउन्ड फ्लोर एउटा तपाईले ग्राउन्ड फ्लोरमा छत हालेर त्यहाँ टोयलेट बाथरुम हालेर त्यहाँ फिनिशिङ गरेर युजेबल स्पेस ननिस्केसम्म पार्शियल कम्प्लिसन उसले पनि दिँदैन, नगरपालिकाले पनि दिँदैन के। आंशिक निर्माण सम्पन्न लिनु पर्यो, आंशिक निर्माण सम्पन्न लिनु पर्यो। अनिशजी अघि रेज गर्दै हुनुहुन्थ्यो, अनिशजी, अनिश डङ्गोल। हजुर हजुर सर यो बिल्डिङको जो त्यो अघि त्यो रेट थियो नि त्यो त्यो चाहिँ अहिलेको मार्केट रेट राख्नुपर्छ होला है सर? बिल्डिङको रेटमा? हजुर त्यो कन्स्ट्रक्सन कस्ट चाहिँ के अहिलेको मार्केट रेट राख्ने हो। त्यति बेला जुन मैले यो त सुरुमै भनेको कुरा हो है, अहिले प्रेजेन्ट भ्याल्युमा त्यही बिल्डिङ बनाउनलाई कति कस्ट लाग्छ त्यसको रेट राख्ने हो, न कि उसले चाहिँ अगाडि 10 वर्ष अगाडि बनाएको रेट राख्ने चाहिँ होइन। ए हस्, अनि चाहिँ त्यसमा चाहिँ अनि डिप्रिसिएसन गर्दैन, त्यसपछि डिप्रिसिएसन गर्ने हो। ओके, गुठीको त गर्दैन होला सर हामीले? हजुर गुठीको गर्छौँ सर। गुठीको जग्गामा सकेसम्म नगर्दा राम्रो। यो ऐल्यान्ड जग्गा नि सर, जुन यो ऐल्यान्ड जग्गा भन्छ नि। ओके, यो ऐल्यान्ड जग्गामा पनि गर्दैनौँ यस्तो। यो प्रब्लम भोलि गरौँ न है।
प्रब्लम भ्यालुएसनमा आउने सक्ने प्रब्लमहरुमा चाहिँ त्यो कुराहरु चाहिँ भोलि गरौँ यसको लागि भोलि एउटा छुट्टै सेसन नै छ। ओके सर, प्रब्लम सबै सकिसक्यो लगभग सायद सबैजनाको। सकेको छैन। अब बिल्डिङ स्ट्रक्चर भ्यालुएसनतिर जाउँ कि के छ? सर यो गुठीको जग्गा चाहिँ अनि सर भ्यालुएसन गर्नै मिल्दैन हाम्रो त नि यो 365 बिघै गुठीको छ सर अनि बस्ती यस्तो छ अब त्यो बस्ती नै छ भने त्यसमा प्रपर डकुमेन्टेसन ननिकालेकन बैंकहरुले गुठीको जग्गामा अहिलेको सिनारियो अनुसार हातै हाल्दैन के। ए सर त्यो डकुमेन्टेसन सबै लाल पूर्जाहरू सबै छ तर यो गुठीको जग्गा भएर हामीले कर तिर्न चाहिँ हाम्रो जिल्लामै जानुपर्छ क्या यहाँ वडाहरूमा मिल्दैन मालपोती पुग्नुपर्छ कि सर कर। त्यस्तो कन्डिसन्सहरु गुठीको जग्गामा हुँदैन। यदि गरियो भने चाहिँ नर्मल जुन प्रोसिड्युर छ त्यसरी नै त हुन्छ। सर अनि हामीसँग त यसको प्रोपर डकुमेन्ट ओरिजिनललाई मोड गरेर बस्नु न। अब जस्तै हामीसँग लाल पूर्जा पनि छ सर यसको क्याडेस्ट्रल म्यापहरु प्रोपर छ नि त यो त हाम्रो नाममै इस्यु भएको जग्गा छ भनेपछि सर अनि यो तपाईको नाममा जग्गा इस्यु भएपछि त्यो गुठीको जग्गा भन्नै मिलेन नि। तपाईको नाममा लाल पूर्जा आइसकेपछि त्यो गुठीको जग्गा भन्न मिलेन नि। तपाईको सोर्स गुठीबाट लिएको होला गुठीबाट खरिद गरेर लिएको होला। हजुर सर त्यही भन्न खोजेको मैले। अनि सर आफ्नो नाममा भनेको हजुर कहिलेकाहीँ सोर्स गुठीको हुन्छ क्या तर आफ्नो नाममा भए पनि 2046 कि के एन छ नि त्यो बैंकको त्यो अनुसारले मिल्छ सायद मलाई त्यसको लाग्यो सर। एक्ज्याक्टली यो बैंकले अहिले हालसालै लेखेको हुन्छ नि सर गरेको भन्यो भने चाहिँ अधिक्रमण गरेको देखियो भने चाहिँ फेरि लिँदैन हैन किनभने त्यो फिर्ता गर्नुपर्ने हुन सक्छ भनेर अहिले हालसालै पनि एउटा नोटिसै निकालेको थियो क्यारे गुठीको जग्गा यसो भयो उसो भयो भन्ने हिसाबमा हैन। अनि पहिल्यै गुठीले चाहिँ भोगचलन गर्न दिएर भोगचलन हैन चाहिँ उसलाई ट्रान्सफरै गरेर दिइसकेको हो भए चाहिँ त्यो उसैको भयो हैन। भोगचलन मात्र गर्न दिएको अनि भोगचलन गर्न दिए बापत चाहिँ अहिले लाल पूर्जा ल्याऊ भनेर चाहिँ अहिले दिँदैन है। यो सबै हामी प्रब्लम इन भ्यालुएसनमा अझै डिस्कस गरौँला। हजुर ओके सर कुराहरु राखिराखौँ हामी अलिक अगाडि जाउँ है। अब बिल्डिङ स्ट्रक्चरको पनि एकचोटि सर र होमवर्क कि प्र्याक्टिस आफै यही गर्ने हो अहिले। कन्सेप्ट दिनु न सर हामी गर्छौँ यो सर भन्दिनु सर अनि त्यसपछि हामी गरौँ। ओके म यही प्रपर्टीको बिल्डिङको चाहिँ ग्राउन्ड फ्लोर एरिया कति छ फर्स्ट फ्लोर एरिया सेकेन्ड फ्लोर एरिया कति छ भनेर म देखाइदिन्छु तपाईहरुले असाइनमेन्ट चाहिँ गरेर ल्याउनुस् है। ओके यही केसमा हेर्नुस् यसको नक्सा पासबाट मैले फोटो खिचेर राखेको छु। यो ग्राउन्ड फ्लोर एरिया भयो ग्राउन्ड फ्लोरको सरी के भएछ यो बाकीले म्युट गरिदिनुस् न। ओके यो ग्राउन्ड फ्लोर एरिया भयो अलिकति भयो ब्लर भयो जस्तो छ तर यसमा एरिया कति छ भन्ने कुरा यहाँ लेखेको यसरी नै लेखेको हुन्छ नत्र एरिया हामीले पत्ता लगाउन सकिहाल्छौँ। यो ग्राउन्ड फ्लोर एरिया भयो यो घरको यो फर्स्ट फ्लोर यो टप फ्लोर भनेको यो 2.5 तल्ला एरियाको मात्र घर हो यो। तर फिल्डमा कति बनेछ भने फिल्डमा यसरी बनेछ हेर्नुस् ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर टप फ्लोर भनेको 3.5 तल्ला बनाएर रहेछ। यसको यो अगाडिको 13 फिटको बाटो भनेको यो बाटो हो त्यसपछि साइडको 10 फिटको बाटो भनेको यो बाटो हो यो है। अगाडिको 13 फिटको बाटो यो हो 10 फिटको बाटो चाहिँ यो अहिले यसमा कम्पाउन्ड वालदेखि लिएर सबै बनिसकेको छ घर राम्रै छ तर 2.5 तल्लाको सट्टामा 3.5 तल्ला बनेछ भने यसमा हामीले कतिको भ्यालुएसन गर्ने त एप्रुभ नक्सा 2.5 तल्लाको छ भनेर 2.5 तल्लाको 2.5 तल्लाको भ्यालुएसन गर्ने। अब 2.5 तल्लामा अब यो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा त प्रब्लम भएन यो सेकेन्ड फ्लोरमा चाहिँ हामीले कति एरियाको भ्यालुएसन गर्ने भन्दाखेरि चाहिँ हाम्रो एरिया यो दुईटा कोठाको मात्रै छ नि एउटा भर्याङ छोप्ने र यो कोठा एउटा भर्याङ छोप्ने कोठा र एउटा
यो कोठाको मात्र एप्रुभल लिनुभएको छ, यही दुईटाको एरिया मात्र हामीले भ्यालुएसन गर्छौँ, बाँकी पुरै कभर गर्नुभएको छ उहाँले, त्यो सबैको चाहिँ भ्यालुएसन गर्दैन है। सर यो अनि नक्सामा देखिएको एरिया त टोटल एरिया हो, त्यो टप फ्लोर प्लानमा लेखेको एरिया छ नि सर? हजुर होइन, हामीले चाहिँ यो टप फ्लोर प्लानमा देखेको एरिया भनेको यति मात्रै हो, त्यही त भनेको सर, म्यापमा नक्सामा जति छ त्यति त गर्नु पर्यो हामीले भन्नु। नक्सामा भएको एरिया मात्र गर्ने हो हामी, अरू बाहिरको जानु। फर इक्जाम्पल यसमै अलि राम्रोसँग हेर्नुहोस् त, यो ग्राउन्ड फ्लोर प्लानमा हेर्नुहोस् त, भर्याङ यो यसो घर हेर्दाखेरि यो एल सेपको देखिन्छ होइन, भर्याङ यहाँ छ, अनि यतातिर कुनै पिलर देखिँदैन, यो यसमा साइडमा हेर्ने बेलामा यहाँ पनि पिलर छ होइन, यसरी उठाएको देखिन्छ, यो एरिया पनि हामी भ्यालुएसन कन्सिडर गर्दैनौँ क्या, उहाँले यो एप्रुभल नलिकन बनाउनु भएको हुनाले यो एरिया पनि हामीले यसमा भ्यालुएसनको कन्सिडरेसनमा छैन, किनभने त्यो एप्रुभल छैन, यतिको एप्रुभल छ, यति मात्र लियो भन्ने कुरा हो। अब यसमा स्ट्रक्चरल इन्टिग्रिटी विभिन्न कुराहरू अग्रम बग्रम आउँछ, त्यति डिटेलमा हामी जाँदैनौँ होइन। अब यसो हेर्दाखेरि नै क्र्याक देखिन्छ, त्यो अलिकति आफूलाई हेर्ने बित्तिकै पनि एउटा सेल्फ एसेसमेन्ट भइहाल्छ, सबैजना इन्जिनियर हुनुहुन्छ, हेर्ने बित्तिकै सेल्फ एसेसमेन्ट अलिअलि भइ नै हाल्छ, त्यो अनुसारले अलिकति धेरै नै भल्नरेबल छ, त्यसको कारणले यो बनेको कारणले यो एज अ होल स्ट्रक्चर नै अलिकति रिस्कमा छ भने चाहिँ हामी यो बिल्डिङलाई रिजेक्ट पनि गरिदिन्छौँ, रिजेक्ट गर्न पनि सक्छौँ, हामी ल्यान्डको मात्र भ्यालुएसन गर्छौँ, यो बिल्डिङको यो घरको नक्सा चाहिँ त्यो भवन सम्पन्न भएको प्रमाणित भएको हुन्छ सर? यो केसमा चाहिँ छ, यो घर धनी एकदम बाठो मान्छे, उहाँले के गर्नुभयो भने 2.5 तल्ला बनाउनु भयो, निर्माण सम्पन्न लिनुभयो, त्यसपछि अनि त्यसपछि माथिको थप्नुभयो। अनि यस्तो घरलाई मिल्छ सर प्रमाणित त्यो गर्न? अब नगरपालिकाले गर्दैछ, हामी किन टाउको दुखाउने भन्ने कुरा हो। अहिले निर्माण सम्पन्न लिएर पछि थप्न उसले आफ्नो अनुसार थप्यो भने त सर, निर्माण सम्पन्न लियो, निर्माण सम्पन्न लिइसकेपछि थप्यो, यो बाटो भएको धेरैले नक्सा विपरीत काम भएछ नि त्यसको। यो अब भएको छ, तर यसमा नगरपालिकाले एक्सन लिएको छैन, कसैले नि एक्सन लिएको छैन। कन्स्ट्रक्सन कम्प्लिसन सर्टिफिकेट मैले हिजो देखाएँ होला तपाईँलाई, कम्प्लिसन यो उहाँले कन्स्ट्रक्सन कम्प्लिसन सर्टिफिकेट ल्याएर मलाई यसरी ललितपुर नगरपालिका अझ अहिले पहिला उपमहानगरपालिका हुँदै लिइसक्नु भएको रहेछ, छाप लगाएको आधिकारिक डकुमेन्ट मलाई देखाइसकेपछि चाहिँ मलाई अरू के चाहिएर। अनि सर पछाडि त्यो घर धनीले पैसा नतिरेको पछि अनि ब्याङ्कले त्यो निलाम गर्न खोज्दा फेरि त्यो गभर्नमेन्टले केही एक्सन लिँदैन? लिँदैन, गभर्नमेन्टले पछि चाहिँ त्यसलाई हालचाबी गर अथवा अभिलेखीकरण गर, जरिवाना लिएर अभिलेखीकरण गर भन्छ होइन। राइट अफ वे नै मिचेको खण्डमा चाहिँ जहिले पनि आएर भत्काउन सक्छ, त्यो अधिकार चाहिँ गभर्नमेन्टलाई हुन्छ, मतलब नगरपालिका लोकल बडीलाई हुन्छ, तर त्यो अधिकार लोकल बडीसँग हुँदै पनि इन्टरटेन गर्दैन कि, अब त्यसमा विभिन्न इन्फ्लुएन्सहरू हुन्छ, त्यता त्यो भनेको तपाईँ हामीले आफ्नो समाजको घर छेउछाउको आसपासको कुराहरू बुझेकै छौँ क्या। ओके, कन्स्ट्यान्ट पर्सेन्टेज मेथड अफ डिप्रिसिएसन, यसमा अघि मैले इक्जाम्पल पनि दिएँ। अब यो इक्जाम्पल अनुसार चाहिँ के बुझियो भने यो डिप्रिसिएसन एट कन्स्ट्यान्ट रेट अफ इट्स भ्याल्यु भने पनि यसमा चाहिँ यो के हुन्छ भने कम्पाउन्ड तरिकाले प्रपर्टीको रेट घट्दै जान्छ नि, होइन हो कि होइन? हो सर, हो है। भनेपछि पछि फर्स्ट इयरमा चाहिँ यति पर्सेन्टेज पी रहेछ भने, कन्स्ट्यान्ट पर्सेन्टेज पी रहेछ भने फर्स्ट इयरमा भ्यालु कति हुने भयो? कन्स्ट्यान्ट प्रेस त्यो कस्ट इन्टु लेख्यो भने सर त्यही हुन्छ, यही नै हुने भयो है। त्यो कम्पाउन्ड सर मिश्र हासको फर्मुला हुन्छ नि, p इन्टु 1 माइनस r बटा 100 पावर t। फर्स्ट इयरमा मलाई भन्न दिनुस् न है, फर्स्ट इयरमा चाहिँ कस्ट मल्टिप्लाइड बाइ फर्स्ट इयरमा डिप्रिसिएसन कति हुने भयो भने पर्सेन्टेज पी इन्टु कस्टले डिप्रिसिएट हुने भयो भनेपछि बिल्डिङको भ्याल्यु चाहिँ कति हुने भयो भने भ्याल्यु चाहिँ कति हुने भयो भने कस्ट माइनस
P into cost हुने भयो भनेको C भनेको cost 1 minus P हैन सेकेन्ड इयरमा कति हुने भयो त C 1 minus P P को स्क्वायर थर्ड इयरमा C 1 minus P को क्यूब यसरी भ्याल्यु त्यसरी आउँदै आउँदै जाने भयो हैन भनेपछि एट द एन्ड अफ लाइफ यदि त्यसको एन नम्बर अफ इयर चाहिँ उसको लाइफ हो भने त्यसको एट द एन्ड अफ लाइफ त उसको स्क्रैप भ्याल्यु मात्र बच्छ हैन एट द एन्ड अफ लाइफ चाहिँ उसको यो कस्ट चाहिँ कस्ट C times 1 minus P power n equals to scrap value यही हो नि हैन यो जस्ट बेसिक फर्मुलेसन मात्रै हो यसलाई हामीसँग स्क्रैप भ्याल्यु छ कस्ट छ हामीलाई यदि यो एनुअल कहिलेकाहीँ चाहिँ कन्स्टेन्ट पर्सेन्टेज मेथडबाट गर भन्छ तर लाइफ अफ बिल्डिङ थाहा छ कन्स्टेन्ट पर्सेन्ट चाहिँ हामीलाई कति हो थाहै भएन भने चाहिँ हामीले पर्सेन्टेज कसरी निकाल्ने भन्ने कुरा मात्र देखाउन खोजे हो जेनरली पर्सेन्टेज P तपाईलाई गिभन नै हुन्छ कन्स्टेन्ट पर्सेन्टेजबाट गर भन्ने बेलामा तपाईले जेनरली भन्ने बेलामा गिभनै हुन्छ इन केस भएन भन्ने मात्र कुरा हो यो ब्याचलरमा गरिसकेको कुरा हो P equals to 1 minus scrap value divided by cost of building को power 1 by n यही हो नि है फर्मुला मैले जस्ट यो इक्वेसनलाई सल्भ गरेर P को भ्याल्यु मात्र निकालेको हो अब यो P को भ्याल्यु सम्झिनुस् है यसमा के स्क्रैप भ्याल्यु दिनु पर्यो कि P दिनु पर्यो हैन सर स्क्रैप भ्याल्यु हामीले नर्मली स्क्रैप भ्याल्यु दिएको हुँदैन हामीले नर्मली 10% अफ बिल्डिङ कस्ट लिन्छौं अथवा 5% अफ बिल्डिङ कस्ट लिन्छौं हैन अनि हामीले कन्स्टेन्ट पर्सेन्टेज दिएको हुन्छ कन्स्टेन्ट पर्सेन्टेज दियो भने त स्क्रैप भ्याल्यु नै आवश्यकै पर्दैन तर हामीलाई स्क्रैप कहिलेकाहीँ लाइफ दिएको हुन्छ लाइफ दिएको बेलामा कन्स्टेन्ट मेथडबाट गर्यो भने चाहिँ P को पर्सेन्टेज अफ डिप्रिसिएसन पर इयर कसरी निकाल्ने भन्ने कुरा चाहिँ यो फर्मुला मात्रै हो ओके यही फर्मुला लागू गरेर तपाईहरुले यही फर्मुला लागू गरेर यो जुन क्लास वर्क छ क्लास वर्कको क्वेशन नम्बर 2 सल्भ गरेर भोलि होमवर्क लिएर आउनुस् सकिन्छ है जसले यो स्क्रिनशट लिनु भएको छैन यो स्क्रिनशट लिनुस् है हुन त स्लाइड त म पठाइदिइ नै हाल्छु स्लाइडै पठाइदिनु तै पनि स्क्रिनशट लिन चाहनुहुन्छ भने स्क्रिनशट लिनुस् ठीक छ अगाडि बढौं सर अरु केही क्वेशन छ ओके अब हाम्रो बाँकी भनेको रिपोर्ट प्रिपरेसन मात्रै हो हैन रिपोर्ट प्रिपरेसन र प्रब्लम भ्यालुएसन मात्रै हो रिपोर्ट प्रिपरेसन चाहिँ भोलिको लागि हो है त्यही भएर एउटा चीज चाहिँ मैले यहाँ आज गर्दिने भए है यो यसमा जाउँ अब यसमा के लेखेको छ भने हाम्रो प्लिन्थ एरिया मेथडबाट हामीले भ्यालुएसन गर्ने बेलामा हरेक ग्राउन्ड फ्लोरको एरियाहरु कति छ हरेक फ्लोरको एरियाहरु के कति छ त्यसपछि प्लिन्थ एरियाको रेट के कति छ भनेर निकाल जुम गर्नु न है जुम हजुर हल्का जुम गरेर देख्नुभयो ठीक छ सर देखिरहेको छ देख्नु भएन यो देख्नु भएन अझै देखिन्छ सर देखिन्छ सर यही मैले बिल्डिङको स्ट्रक्चरको यहाँ भर्ने मात्र कुरा देखाउन खोजेको तर यो सेल्फ एक्सप्लेनरी नेचर नै छ तै पनि एकचोटी यसो हेरौँ भन्ने मात्रै हो
अब यही पार्टिकुलर केसको लागि चाहिँ ग्राउन्ड फ्लोर एरिया, मलाई ग्राउन्ड फ्लोर एरिया चाहियो 878.06 राख्नु पर्यो मैले यहाँ। फर्स्ट फ्लोर एरिया चाहियो 908.03। टप फ्लोर एरिया चाहियो 392.01। यो भन्दा माथि त हाम्रो छैन, त्यही भएर 0 भयो हैन। प्लिन्थ एरिया रेट, प्लिन्थ एरिया रेट चाहिँ अब भ्यालुएसन पोलिसी अनुसार तपाईले तोक्दिएको छ भने त्यो अनुसारले राख्ने, होइन भने अहिले चलन चल्तीको तपाईको एक्सपिरियन्स अनुसारको एउटा आरसीसी बिल्डिङलाई बनाउनलाई चाहिँ पर्दो रहेछ भन्ने कुराहरू चाहिँ तपाईले जज गर्नु पर्यो। त्यो जज गर्ने बेलामा बिल्डिङको फिनिशिङ कस्तो छ हेर्नु पर्यो, बिल्डिङको इन्टर्नल फिनिशिङ एक्सटर्नल फिनिशिङ कस्तो छ त्यो हेर्नु पर्यो। अब इन्टर्नल फिनिशिङ पनि राम्रो छ हैन, टाइल मार्बलहरू मजाले ठाउँ-ठाउँमा ले गरेर राखेको छ भने अलिकति हायर रेन्जतिर जाँदा भयो। बिल्डिङ रिसेन्ट मापदण्ड अनुसार बनेको छ भने हायर रेन्जतिर जाँदा भयो हैन। बिल्डिङको मापदण्ड अलिक पुरानो छ भने चाहिँ अलि लोवर रेन्जतिर जाँदा भयो है। फर इक्जाम्पल मलाई यदि रेन्ज चाहिँ 3000 देखि 4000 दिएछ भने म यो बिल्डिङको लागि कति राखौँ त? तपाईँ आफू जज गरेर आफ्नो जजमेन्ट अनुसारले अलिकति त्यो रेन्जमा बसेर राखे पनि हुन्छ, नो प्रब्लम। मैले चाहिँ के गरेँ भने यो बिल्डिङको फिचरहरू म तपाईँलाई भन्थेँ। यसमा लबी स्टेयरकेसहरूमा मार्बल फिनिशिङ छ, तर यसमा एउटा पोइन्ट के छ भने एकचोटि यो एरिया हालौँ नक्सा, यसमा पिलर चाहिँ 9-12 को रहेछ। अहिलेको मापदण्डले हामीलाई, यो पहिलाको मापदण्डले 9-12 माग्थ्यो, 9-12 मै हुन्छ भन्थ्यो। अहिलेको मापदण्डले 12-12 मा अपडेट भइसकेको छ। यो बिल्डिङको ग्रिड लाइनहरू पनि अलिकति मिलेको छैन, हेर्नुहोस् है, यो ग्रिड र यो ग्रिड मिलेको छैन है। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ यसलाई 3000 देखि 4000 दिएछ भने म 4000 नराखिकन बिचमा बस्दिन्छु 3500। पोजिटिभ प्लस पोइन्ट भयो, स्ट्रक्चरको नेगेटिभ पोइन्ट भयो, त्यही भएर मैले 3500 रुपियाँ ग्राउन्ड फ्लोरलाई राख्दिएँ। ग्राउन्ड फ्लोरलाई 3500 रुपियाँ राख्दिएँ भने फर्स्ट फ्लोरलाई म घटाउँछु के। ग्राउन्ड फ्लोरमा त कस्ट बढी लाग्छ, किनभने फाउन्डेसन गर्नु पर्यो, अग्रम बग्रम गर्नु पर्यो, सोलिङ पिसिसी फाउन्डेसन हाती पाइला गर्दा गर्दा एक तल्ला बनाउने कस्ट त माटोमै गएको हुन्छ। फर्स्ट फ्लोरमा चाहिँ त्यति ग्राउन्ड फ्लोरमा जतिको खर्च लाग्दैन, माटोमा खर्च जाँदैन। त्यही भएर यसको लागि चाहिँ मैले 3000 मात्र राख्दिएँ। सेकेन्ड फ्लोरको लागि पनि 3000 मात्र राख्दिएँ। इलेक्ट्रिसिटी एन्ड प्लम्बिङलाई अहिले मैले राखिनँ। डिप्रिसिएसन फ्लोरको लागि हजुर, टप फ्लोरको लागि त्यहाँ सेकेन्ड फ्लोर भने हाम्रो टप फ्लोर त छँदै छैन। यो 4 तल्ला बिल्डिङको लागि बनाएको फर्मेट भयो। हाम्रो त बिल्डिङ त यति मात्र एप्रुभ हो नि त, योभन्दा माथिको त एप्रुभ छैन नि त, त्यही भएर हामी गर्दैनौँ है। अब यो नेट प्रेजेन्ट भ्याल्यु अफ बिल्डिङ निकाल्नुभन्दा अगाडि चाहिँ पहिला सुरु भ्याल्यु अफ बिल्डिङ निकाल्नुपर्छ है। बिल्डिङको भ्यालुएसन निकाल्नुपर्छ। सबै कुरा तपाईले यो चाहिँ अहिले मैले अघि पनि भने तपाईले यो भ्यालुएसन समरीको एउटा फर्मेट हो। भ्यालुएसन समरी भनेको सर्ट एन्ड स्वीट हुनु पर्यो, इन्फर्मेटिभ हुनु पर्यो, त्यसको भ्यालुहरू सबै क्लियर देखाउनु हुनु पर्यो। तर त्यसमा भएको हिसाब किताब चाहिँ सबै देखाउनु पर्छ भन्ने चाहिँ छैन, त्यो कुरा राख्दैन है। यो नेट प्रेजेन्ट भ्याल्यु अफ बिल्डिङ, डिप्रिसिएसन, डिस्ट्रेस भ्याल्यु अफ बिल्डिङ र यो लास्टको चाहिँ हामी भोलि रिपोर्ट प्रिपरेसनमा हेर्छौँ। तर जेनरल भनेको नेट प्रेजेन्ट भ्याल्यु अफ बिल्डिङ हामीले अघि गरे जस्तै यो मल्टिप्लाई बाइ यो ग्राउन्ड फ्लोर एरिया इन्टु ग्राउन्ड फ्लोर रेट, फर्स्ट फ्लोर एरिया इन्टु फर्स्ट फ्लोर रेट, टप फ्लोर एरिया इन्टु सेकेन्ड फ्लोर एरिया इन्टु सेकेन्ड फ्लोर रेट मल्टिप्लाई गर्ने, इलेक्ट्रिसिटी प्लम्बिङ सबै एड गर्ने, अनि त्यसमा डिप्रिसिएसन घटाएर नेट प्रेजेन्ट भ्याल्यु अफ बिल्डिङ निकाल्ने र त्यसमा डिस्ट्रेस भ्याल्यु निकाल्ने, यति हो कुरा। अब यसमा कन्सिडर गर्नुपर्ने कुरा एउटा के छ भने यो भ्यालुएसन समरी भयो। भ्यालुएसन समरी रिपोर्ट जुन तपाईले बुझाउनुहुन्छ त्यो ब्याङ्कले आफ्नो आन्तरिक कामहरू लोनको पैसा दिनुभन्दा अगाडि
उसले पनि आफ्नो आन्तरिक प्रिपरेसनहरू गर्नुपर्छ, त्यो सो सम्बन्धित जग्गा रोकामा राख्नुपर्छ। पहिले सुरु त्यो क्लाइन्टले मलाई यो 1.5 करोड रुपियाँ चाहिने, यति पैसा पुगेन, म भ्यालुएसन गर्दिनँ भन्यो भने भ्यालुएसन क्यान्सल पनि हुनसक्छ होइन। भ्यालुएसन क्यान्सल भयो भने फेरि भ्यालिडेटरले चार्ज पाउँदैन। तपाईँले सर्टेन साइट चार्ज र साइट चार्ज चाहिँ पाउनु होला, त्योभन्दा बढी बाहेक अरू चार्ज पाउँदैन होइन। रिस्क तपाईँलाई त्यो पैसा भनेको त भ्यालुएसनको पैसा भनेको रिस्क बेयरिङको बाबत दियो, पैसै नदिए उता लोन निकासै नभइकन रिस्क भन्ने कुरा आएन। त्यही भएर तपाईँले साइट चार्ज दिन्छ, बाँकी चार्ज नदिन सक्छ, त्यो आफ्नो पोलिसी अनुसार। चार्ज चाहिँ कति लिने गर्दा हुन्छ सर यो चाहिँ? हजुर, चार्ज चाहिँ कति लिने चलन छ सर मार्केटमा यसको भ्यालुएसन बिल्डिङ ल्याउने? भ्यालुएसनको चार्ज तपाईँलाई भ्यालुएसन पोलिसीमा मजाले लेख्दै हुन्छ। भ्यालुएसन पोलिसीमा हजुर भ्यालुएसन तपाईँको चार्ज कसरी लिने भन्ने मजाले लेख्दै हुन्छ। तपाईँले आफैले मनला अनुसारले चार्ज लिन पाउँछ भन्ने कुरा चाहिँ होइन। फेरि तपाईँलाई त्योभन्दा बढी चार्ज लियो भने चाहिँ ब्याङ्कले तपाईँलाई कारबाही गर्न सक्ने, लिन नपाउने भनेर लेखेको हुन्छ होइन। त्यो भयो भने चाहिँ अब हुन्छ नि, ब्याङ्कले चाहिँ आफ्नो केही एक्सनहरू लिन पनि सक्छ, नलिन पनि सक्छ। त्यो छैन, त्यो चाहिँ हुनसक्छ, त्यो यस्तै भन्ने चाहिँ छैन होइन। इम्प्यानलमेन्ट क्राइटेरिया ओके, हेर्नुहोस् त, भ्यालुएसन फी यो क्याटेगोरी अनुसार चाहिँ एउटा भ्यालुएसन फी गरिदिएको छ होइन। तपाईँको 10 लाखसम्म चाहिँ 4,000 रुपियाँ, अथवा 10 लाख भने जस्तै 5 लाखको मात्र गऱ्यो भने पनि 4,000, 10 देखि 20 लाखसम्म गऱ्यो भने 4,000 रुपियाँ, अरू 35% अफ भ्यालुएसन फी, डिस्ट्रेस भ्याल्युको 35% है। यो डिस्ट्रेस भ्याल्यु छ नि, यो डिस्ट्रेस भ्याल्युको 0.35%, 35% होइन, धेरै भयो नि सर यो 0.35%, 0.35, 35% भयो भने त ओहो, 35% भयो भने त म त नाचिहाल्थेँ नि। लोन लिनुभन्दा अगाडि भ्यालुएटर नै धनी हुन्छ होइन। 35% लोनको 35% भ्यालुएटरलाई दियो भने लोन लिने मान्छेले चाहिँ के खान्छ? यो त ब्याङ्ककै पछि फरक हुने कि जस अब यो कुरा चाहिँ सबैले लाग्छ? ब्याङ्क पछि फरक हुन्छ, ब्याङ्क पछि फरक हुन सक्छ यसमा होइन। यो सबै ब्याङ्कै पछि फरक हुन्छ, यही हुन्छ भन्ने छैन। यो एउटा भ्यालुएसन पोलिसी, यो सेन्चुरी ब्याङ्कको एउटा भ्यालुएसन पोलिसी हो। यो पछि अपडेट पनि हुँदै जान्छ होइन। जस्तै अब मलाई 4,000 पुगेन भन्ने कुरा भयो भने मेरो अपरेसन कस्टै पुगेन, म रिस्क कसरी बियर गरौँ भन्ने कुराहरू आउँछ होइन। किनभने तपाईँले पनि एउटा स्टाफ राख्नु पर्यो, अथवा आफै जानु पर्यो, दौडधोप गर्नु पर्यो, स्टेसनरी खर्चहरू राख्नु पर्यो, स्टेसनरी खर्चहरू नोमिनल भइहाल्यो। त्यसपछि तपाईँले त यो स्टेसनरी खर्चको लागि लिने भन्दा पनि यो चाहिँ तपाईँले रिस्क बियरिङको लिने हो नि त। इनकेस यो 10 लाख रुपियाँ फस्यो भने त तपाईँले 4,000 लिए बापत 10 लाख रुपियाँ फस्यो भने आउने आते 4,000 जाते 10 लाख हुन्छ नि त फेरि यहाँ होइन। त्यसको बाबत लिएको हो। मलाई चाहिँ 10 लाख रुपियाँ ऋण लिनको लागि चाहिँ मलाई रिस्क फी चाहिँ मलाई 4,000 होइन 6,000 हुनु पऱ्यो, 10,000 हुनु पऱ्यो, त्यस्तो भन्ने कुराहरू आउँछ। तपाईँहरूले अब यदि भ्यालिडेटर अथराइज भ्यालिडेटर भइसकेपछि बरोबर फाइनेन्सियल इन्स्टिट्युसनहरूले भ्यालिडेटर्स मिटिङ भन्नुपर्छ होइन। त्यसमा मात्र बस्नुहोस्। हामीभन्दा धेरै एक्सपिरियन्स भ्यालिडेटर आउँछ। हेर्नुहोस्, हाम्रो एज बराबरको एक्सपिरियन्स भएको भ्यालिडेटर आउँछ, अनि उहाँहरूले मजाले हुन्छ, हामी सुनेर बस्ने, त्यहाँबाट पनि धेरै कुरा सिकिन्छ है। तर त्यो अर्को बाटो भयो, बस्ने अवसर पनि पाउनु पर्यो सर। त्यो पनि एउटा ट्रेनिङ जस्तै हुन्छ कि विभिन्न कुराहरू सिकिन्छ कि त्यहाँ। अनि हामीलाई भ्यालिडेटरलाई परेको प्रब्लमहरूको बारेमा पनि उहाँहरूले यस्तो यस्तो प्रब्लम आइरहेछ तपाईँहरूकोमा, तपाईँहरूको डकुमेन्टेसन राम्रो भएन होइन, यो डकुमेन्ट दिने काम चाहिँ ब्याङ्क हो, हामी किन गर्ने भन्ने कुराहरू आउँछ होइन। यो हामीलाई डकुमेन्टेसन तपाईँहरूले राम्रोसँग गरिदिनु, अग्रम बग्रम विभिन्न कुराहरू आएको केस स्टडीहरू भ्यालिडेटरले पनि पोख्न पायो। अनि ब्याङ्क पनि कम चलाक हुँदैन, ब्याङ्कले पनि तपाईँहरूले यो यस्तो फर्मेट खोजेको, यो फर्मेट आइरहेको छैन भन्ने कुराहरू गरिदिन्छ होइन। अथवा हामीलाई फर्मेट यस्तो फाइल फर्मेट चाहियो, तपाईँहरूको फर्मेट अलिकति मिलेन भन्ने कुराहरू आएको हुन्छ। यस्तो विभिन्न कुराहरू चाहिँ भ्यालिडेटर मिटिङमा गरेको हुन्छ है। आजको टार्गेट लेसन सकियो। क्वेसनहरू के छ भने भन्नुहोस्। त्यो इलेक्ट्रिसिटी र प्लम्बिङमा कति लिँदैछ? 5% लिने कि कति पर्सेन्ट लिने? इलेक्ट्रिसिटी एन्ड प्लम्बिङमा मैले अघि पनि भने कस्तो छ भने बिल्डिङमा इलेक्ट्रिसिटी एन्ड प्लम्बिङ कति छ भन्ने कुरा पनि हेर्नु पर्यो। इलेक्ट्रिसिटी एन्ड
बिल्डिङले कति खर्च गरेछ भन्ने कुरा हेर्नु पर्यो। एकदम ल्याभिस तरिकाले खर्च गरेर रहेछ, हरेक कोठामा चाहिँ बाथरुम टोयलेट बाथरुम राखेर गरेछ, टाइल मार्बल राखेर चाहिँ बाथरुम बनाएछ भने हुन्छ नि बिल्डिङ कस्टको 10% सम्म, 5% इलेक्ट्रिकल 5% सेनिटरी गरे नि भयो होइन। एउटा कोठामा एउटा चाहिँ त्यो एउटा चिम राखेको छ, त्यो पनि 0 वाटको, अनि पछि घरभरिमा एउटा टोयलेट राखेको छ, त्यसमा पनि चाहिँ नि मार्बल टोयलेटमा चाहिँ अब टाइल राख्नुपर्ने के राखेको छैन, सिर्फ चिल्लो गरिदिएको छ, एउटा प्यान छ, एउटा धारा छ। त्यसलाई त के कस्ट, त्यस्तोलाई त सेनिटरी कस्ट के दिनु, केही पनि दिन्न म त। त्यसमा आफूले आफ्नो सेल्फ जजमेन्ट गर्नु पर्यो। कहिले कस्तो हुन्छ भने भ्यालुएटरलाई चाहिँ अलिकति आफ्नो भ्यालुएसन अलिक फ्लेक्सिबल पनि गरेर राख्नुपर्ने हुन्छ कि तपाईँको आफ्नो क्लाइन्ट अनुसार चाहिँ हजुरले अलिकति बढाइदिनु न भन्ने इन्फ्लुएन्सहरू आउन सक्छ होइन। त्यसमा चाहिँ तपाईँले प्ले गर्ने एरियाहरू भनेको यही हो के, यही हो। अनि इभन तपाईँले यो प्लिन्थ एरियामा पनि रेटमा पनि प्ले गर्न सक्नुहुन्छ। तपाईँले रेन्ज दिएको हुन्छ, हायर रेन्जतिर जाँदाखेरि हायर रेन्जतिर गयो भने क्लाइन्टले बढी लोन निकाल्न पाउने भयो, लोवर रेन्जतिर जाँदाखेरि क्लाइन्टले कम लोन पाउने भयो। भनेपछि तपाईँहरूलाई अब कहिलेकाहीँ ब्याङ्क म्यानेजरले नै इन्फ्लुएन्स गरेर होइन यो यति त निकाल्नुपर्छ भन्ने कुराहरू गर्छ। इन्फ्लुएन्सको कुराहरू हामी भोलि फेरि गर्छौँ। सर यो भनेको के हो सर? नाभा एनभिए इन्जिनियर भ्यालुएसन एसोसिएसनको बारेमा अलिक भनिदिनु सर। नेपाल भ्यालुएर्स एसोसिएसन हो होइन। जसरी एउटा हाम्रो नेपाल इन्जिनियरिङ एसोसिएसन भने जस्तै नेपाल भ्यालुएटर्स एसोसिएसन भन्ने एउटा चाहिँ संस्था हो है। यो गभर्नमेन्ट बडी होइन। जसरी नेपाल इन्जिनियरिङ काउन्सिल गभर्नमेन्ट बडी हो, यो चाहिँ गभर्नमेन्ट बडी होइन। यसको एम यो कति सालमा इस्टाब्लिस भएको भन्ने कुरा चाहिँ मैले ठ्याक्कै याद भएन, बिर्सेँ। तर यसको अध्यक्ष चाहिँ धेरै एजेड पनि हुनुभएको छैन। यसको अध्यक्षको रिसेन्टली हो कि केही टाइम अगाडि चाहिँ उहाँको एबी न्युजमा इन्टरभ्यू पनि आएको थियो आई थिङ्क। यसको एम भनेको कस्तो छ भने भ्यालिडेटरहरूको लागि चाहिँ अहिले चाहिँ हक हितको लागि चाहिँ यसले चाहिँ सरकार राख्ने एउटा संस्था हो है। त्यसै गरी यसको अर्को एउटा यसको अर्को भनेको चाहिँ भ्यालुएसनमा धेरै ठाउँमा ग्याप प्रब्लमहरू छ, त्यो प्रब्लमहरू हटाउने, भ्यालुएसनलाई युनिफर्म लाने हुन्छ नि। इभन यो ब्याङ्क ल्यान्ड एन्ड बिल्डिङ भ्यालुएसन मात्र होइन, यसले चाहिँ सबै किसिमको भ्यालुएसनलाई टार्गेट गरेको छ। यो मेसिनरी इक्विपमेन्ट मेकानिकल भ्यालुएसनदेखि लिएर यो हाइड्रो पावर भ्यालुएसनदेखि लिएर यो पनि छ। मलाई यसमा अब मेरो आफ्नो चित्त नबुझेको कुराहरू सबैलाई हुन्छ होइन, इभन इन्जिनियरिङ काउन्सिललाई होला, गभर्नमेन्ट। एउटा कस्तो छ भने सानोतिर भ्यालिडेटरहरूलाई चाहिँ अलिकति यसले नेग्लिजेन्सै देखिन्छ कि, ठुल्ठुलो भ्यालिडेटरहरूलाई मात्रै गराउनु पर्छ। हजुर भ्यालुएसन लागि यसको मेम्बर हुनुपर्छ कि पर्दैन? तपाईँ महँगो छ सर। यसको फी पनि महँगो छ, तर यसबाट आउने सुविधा त्यति फी महँगो, जति महँगो फी छ त्यो अनुसारको चाहिँ यसबाट आउने सुविधा छैन जस्तो मलाई लाग्दैन। उहाँहरूले अब बरोबर आफ्नो मेम्बरहरूको लागि पनि चाहिँ उहाँहरूले भ्यालुएसनको लागि नै जसरी अहिले क्लास लिइरहेको छ त्यसरी नै ट्रेनिङहरू दिनुहुन्छ, त्यसको पनि फेरि छुट्टै फी लिएर होइन। मेम्बरसिप फी त भइ नै हाल्यो, त्यो छुट्टै फी लिएर दिइराख्नु भएको हुन्छ। तपाईँहरूले सरल वेबसाइटमा हेर्नु होला। तर एउटा सजिलो चाहिँ के हुन्छ भने कहिलेकाहीँ मार्केट रेट डिटरमाइन गर्न गाह्रो भयो भने नेपाल भ्यालुएटर्स एसोसिएसनको मेम्बर तपाईँ मेम्बर हुनुहुन्छ भने यसो सोध्नुभयो भने उनीहरूसँग चाहिँ डाटाबेस राखिरहेको छ कि उहाँहरूले, अनि यस्तो छ भनेर भनिदिन्छ। अनि यो एरियामा जस्तै कुनै एरियामा चाहिँ प्रोजेक्ट लन्च भएको हामीलाई थाहा हुन्छ नि त। फर इक्जाम्पल खोकनाको यो एरियामा म यसरी प्रोजेक्ट लन्च एउटा भ्यालुएसनको लागि आएको छ, मैले यो भ्यालुएसन गरौँ नगरौँ भन्दाखेरि तपाईँको पार्टिकुलर प्रपर्टी जुनको प्रपोज प्रपर्टी जुनको भ्यालुएसन तपाईँ गर्दै हुनुहुन्छ त्यसको लोकेसन यताउता दिनुभयो भने त्यसलाई चाहिँ प्रोजेक्टले छुने नछुने कुराहरू उहाँहरूले निकालेर उहाँहरूको डाटाबेसमा रहेछ भने निकालेर चाहिँ दिनुहुन्छ। किनभने उहाँहरूसँग त धेरैजना भ्यालुएटरहरू त्यसमा आबद्ध हुनुहुन्छ। त्यसै गरी विभिन्न भ्यालुएटरहरू सबैजना भ्यालुएसनमा मात्र नभएर विभिन्न क्षेत्रमा एक्टिभ हुनुहुन्छ, त्यहाँबाट आएको डाटाबेस उहाँहरूले चाहिँ एउटा डाटाबेस चाहिँ बनाउनु भएको छ।
यही डाटाबेसबाट चाहिँ मैले हिजो अस्ति पनि सायद भने जस्तो लाग्यो, यो मार्केट भ्याल्युको पनि जीआइएस गरेर युनिफर्मिटी निकाल्ने भन्ने चाहिँ त्यो वर्कआउट हुँदै गरेको भनेको चाहिँ सायद यही डाटाबेस, यस्तै डाटाबेसबाट सायद नेपाल भ्यालुअर्स एसोसिएसनबाटै पनि हुनसक्छ। यसको बारे थप जानकारी लिनुको लागि तपाईँहरू यसको नेपाली एनबियुको उसमै लिनुहोस् न, एनबियुको चाहिँ वेबसाइटमै जानुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् हैन। अनि सर हजुर, यो भ्यालुएसन छ नि हैन, हामीले गर्ने त यो ब्याङ्किङ प्रोसेसमा पोर्टफोलियो भ्यालुएसन भयो हैन, अनि यो जुन बाहिर जाने लोनहरुको लागि भ्यालुएसन पनि त गरिन्छ नि, ल्यान्ड एन्ड बिल्डिङ हैन, बाहिर जानेको लागि। हजुर, त्यस्तो केसमा चाहिँ अलिकति रेट धेरै हालेको भेटिन्छ हैन सर। अनि के छ यसमा अलिकति बाहिर यस्तो छ, यो लोन निष्कासनको लागि लोन जे पनि लोन नै निकाल्ने हो हैन, भ्यालुएसन भनेपछि। अथवा तपाईसँग बाहिर जानको लागि चाहिँ सम्पत्ति छ भनेर देखाउने हो भ्यालुएसन हैन। हजुर, यो बाहिर जानेमा चाहिँ अब रिस्क अलिक थोरै भएको हुनाले हायर रेन्जमा बसेर भ्यालुएसन गरिदिने मात्रै हो, तर तरिका सेम यही हो, रिपोर्ट फर्मेट फरक होला। हजुर, डकुमेन्टेसन अलिकति फरक पर्ने हो। डकुमेन्टेसन फरक छैन, सबै यही हो। डकुमेन्टेसनदेखि लिएर यताउता सब अग्रम बग्रम सबै यही हो। रिपोर्ट फर्मेट फरक होला, तर डकुमेन्टेसन यही हो। यसको यस्तो भ्यालुएसनको लागि चाहिँ तपाईले अथराइज भ्यालुएटर नै चाहिन्छ भनेर चाहिँ बैंकले जिडी नगर्न सक्छ। त्यही त यो अरूले गरे भेट्यो कि हैन भेटिन त, त्यसमा चाहिँ तर अलिकति रेट अलिकति धेरै देखियो कि, त्यसमा चाहिँ के हो खासमा, कति जति हाल्दा हुने हो हैन, त्यसको बारे भन्दिनु न अलिकति। कस्तो रेट कति जति हाल्दा हुने हो भन्दा चाहिँ यो रेटहरु। हजुर, यो रेट भयो, ल्यान्ड रेट भयो हैन। यसमा ल्यान्ड रेटहरु त तपाईले मार्केट भ्यालु र गभर्नमेन्ट भ्यालु गरेर राख्नै पर्यो। गभर्नमेन्ट भ्यालु फिक्स भयो, मार्केट भ्यालुमा अब तपाई अलिकति हुन्छ नि, राम्रो एरिया छ, पछि फ्युचर डेभलपमेन्ट राम्रै हुनेछ भने तपाईले राम्रो भ्यालु राख्दिनु भयो हैन। मलाई अलिकति डाउट छ भने अलिकति आफू टाइट गरे भयो। यसमा तपाईले सोल्ली आफ्नो जजमेन्ट युज गर्ने हो के। बाहिर जानलाई अलिकति धेरै नै गरेर ब्याङ्क ब्यालेन्स देखाएको देखे मैले साथीहरुले हैन। त्यस्तो त्यो भनेको चाहिँ यस्तो छ, त्यसलाई अब यो चाहिँ रुलको लुप होलहरु चलाएको मात्रै हो के, अरु हैन, अरु चीज हैन। मार्केट रेट कति छ भन्ने कुरा त मार्केट रेटमा त त्यो त त्यसको त कुनै स्पेसिफिक डाटाबेस छैन। डाटाबेस नभएपछि चाहिँ त जति राखे पनि भयो नि। 1 लाख पर्ने जग्गालाई तपाईले 10 लाख रुपैयाँ राख्दै पनि भयो नि। तर इन केस त्यो 10 लाख रुपैयाँ डुब्यो भने भ्यालुएटर त आफू त फस्ने, त भ्यालुएटर आफू हो, साइन गर्ने मान्छे हो, आफू फस्ने त गर्नु भएन। बैंकले त दिइदिन्छ, उसलाई 10 लाख रुपैयाँ दिइदिन्छ, कोल्याटरल पनि सिज गर्छ, कोल्याटरल सिज गरेर नआएको पैसा चाहिँ भ्यालुएटरसँग असुल गर्छ। भनेको त्यो भ्यालुएटरले कति फस्ने हो सर, त्यसमा चाहिँ उसले चाहिँ जग्गा त्यो उसले दिन सकेन भने अनि त्यो पोर्टपट्टि चाहिँ उसले त्यो लिलाइममा राखेर असुल त गर्छ हैन सर। असुल गर्छ, असुल नभएको पैसा जति उसले ब्याज सहित उसले भ्यालुएटरसँग असुल उपर गर्छ। असुल उपर भएन भने ब्ल्याक लिस्टिङ गर्छ, तपाईलाई मुद्दा मामलामा राखेर अनि तपाईको सेक्युरिटी पनि जफत गर्छ। अनि त्यहाँबाट पनि भएन भने तपाईको आफ्नो नाममा भएको घर परिवारको सम्पत्तिबाट दाबी गर्ने हक राख्छ के। यो चाहिँ सर्टेन पिरियडको लागि यति बैंकसँग यति अधिकार हुन्छ कि तपाई सर्टेन पिरियडको लागि त्यसको अथराइज भ्यालुएटर भएर काम गर्नुभयो हैन। तपाईले त्यो सर्टेन फाइनान्शियल इन्स्टिट्युसनबाट भ्यालुएसन गर्न क्विट गर्नुभयो। तर आफूले अगाडि हाल्ने गरेको काम पछि नि तपाईले मानौँ सपोज मानौँ न 4 वर्ष अगाडिसम्म एउटा फाइनान्शियल इन्स्टिट्युसनको लागि भ्यालुएसन गर्नुभयो तपाईले गर्नु, अनि त्यति बेला 4 वर्षमा चाहिँ तपाईँ एउटा चाहिँ अब 10 वर्ष 12 वर्षको लागि चाहिँ लोन पास भएको थियो। 5-6 वर्षसम्म चाहिँ उसले लोन तिर्दै गर्यो, अहिले आएर चाहिँ उसले लोन सोन तिर्न छोड्यो, गायब भयो, उसले लोन तिर्न सकेन, ब्याड डेट भयो नि, कोल्याटरल त जफत भयो। अब मानौँ तपाईले चाहिँ अलिकति हाई रेन्जमा भ्यालुएसन गरिदिनु भयो रहेछ, हाई रेन्जमा भ्यालुएसन गरिदिनु भयो रहेछ भने कोल्याटरल जफत भइसकेपछि कोल्याटरलबाट जति पैसा निस्क्यो हैन। कोल्याटरलबाट तपाईले भने बराबरको पैसा निस्क्यो, प्रब्लमै भएन। तपाईले भने बराबरको प्रब्लम निस्केन भने उसले सर्टेन पिरियडसम्म जुन क्लाइन्टले पे गरेको लोन हुन्छ नि, सर्टेन पिरियडसम्म पे गरेको पैसा प्लस त्यो कोल्याटरलबाट आएको पैसाको टोटल गरेर पनि लोन दिएको पैसा पुगेन भने त्यो नपुगेको पैसा भ्यालुएटरसँग असुल उपर गर्छ है।
डेभलपर गर्छ। त्यही भएर इजी जब हो तर रिस्की जब हो है यो। ओके, आजलाई यति नै गरौँ है त। भोलि हामी रिपोर्ट प्रिपरेसनमा जान्छौँ। रिपोर्ट प्रिपरेसनमा चाहिँ हामीले अब अहिलेसम्म जति पनि सबै सिकेको कुराहरू चाहिँ रिपोर्टमा कम्पाइल गर्ने के हो कसो हो भन्ने कुरा हो। तपाईहरूले रिपोर्ट प्रिपरेसन भ्यालुएसन लगभग जानिसक्नु भएको छ। हेलो सर, हजुर त्यो अघिको जमिन हेरेर आउनुभयो नि? त्यो मैले रिजेक्ट गरेको वाला भनेको चाहिँ हजुर सर, मानव त्यसको चाहिँ हजुर भन्नु न। त्यो एक साइडबाट पिच बाटो छ हैन सर, अनि एक साइडबाट गोरेटो बाटो छ। अनि गोरेटो बाटोको मूल्याङ्कन गरेर दिनेलाई होइन, तपाईँ गोरेटो बाटोको बाटो मूल्याङ्कन गर्ने होइन। एक साइडबाट पिच बाटो छ, अर्को साइडबाट गोरेटो बाटो छ भने हामीले पिच बाटोले छोइसकेपछि पिच बाटोबाटै मूल्याङ्कन गरिदिने नि, किन गोरेटो बाटोबाट मूल्याङ्कन गर्ने? जस्तै फेरि पछि त्यो बढी विकास हुनेवाला छैन जस्तो लाग्यो, अनि गोरेटो बाटो अनुसारले दिनु पर्यो नि सर। होइन, अहिले कस्तो छ भने अहिलेको रुल चाहिँ जतिसुकै सानो गोरेटो बाटो पनि किन नहोस् होइन, त्यो बाटोको मिनिमम त्यो बाटो मिनिमम 13 फिट हुनैपर्छ भनेर लेखाएको छ के। काठमाडौँ नगर विकास समितिले त्यो लेखाएको छ। हरेक जिल्लामा आफ्नो नगर विकास समितिले छ अहिलेसम्म। नगर विकास समिति अब बिस्तारै यो नयाँ लोकल स्ट्रक्चर आएपछि चाहिँ नगर विकास समिति अलिकति आउटडेट हुन लागेको छ। नगर विकास समिति, जिल्ला के भन्छ डिस्ट्रिक्ट टेक्निकल अफिस होइन, यिनीहरू चाहिँ अलि अब आउटडेट हुनेवाला छ। तर अहिलेसम्म चलन चल्तीमा छ। उनीहरूको नियमअनुसार के छ भने हरेक जिल्ला हरेक सानो बाटो चाहिँ त्यसको चाहिँ राइट अफ वे चाहिँ जतिसुकै सानो गोरेटो बाटो भयो भने त्यसलाई चाहिँ मिनिमम 13 फिट पुग्ने गरिकन छोड्नै पर्छ भन्ने एउटा चाहिँ उ छ के, लिङ्कहरू छ। त्यो उहाँहरूले चाहिँ एउटा निर्णय गरेको छ। त्यो निर्णय अनुसार चाहिँ हामी बसेर चाहिँ हामी गर्नै पर्यो। त्यो अनुसारले गर्ने बेलामा मैले यहाँबाट चाहिँ 6.5 फिट जति छोड्यो भने यसमा चाहिँ भाइबल स्पेस बचेन। अनि अब त्यस्तो केसमा मैले चाहिँ राइट अफ वे छोडेँ, भाइबल स्पेस बचेन भन्ने भयो। अब सपोज यहाँ पिच बाटो थियो, यहाँ गोरेटो बाटो थियो, गोरेटो बाटो छ भने यो गोरेटो बाटोलाई गोरेटो बाटोको अनुसारले राइट अफ वे छोड्नु पर्यो। यो पिच बाटो अलरेडी बनिसकेको छ, यसमा अब पिच बाटोको राइट अफ वे पुग्ने गरिकन बाटो अलरेडी छ भने राइट अफ वेले खाने नै भएन। जस्तै कि हामीले अहिले गरिरहेको बिल्डिङको केसमा त्यो 13 फिटको साइडमा त राइट अफ वेले छुँदै छैन नि त। जहाँ पुगेन त्यहाँ मात्रै राइट अफ वेले डिडक्ट गर्यो नि त, डिडक्ट चाहिँ गरिदिने। तर भ्यालुएसन गर्दाखेरि चाहिँ जस्तै कि 13 फिटको बाटोको रेट एउटा अनि 10 फिटको बाटोको रेट अर्को भयो भने चाहिँ हामीले चाहिँ हायर भ्याल्यु नै राख्दिने कि त्यसमा चाहिँ केही फरक पर्दैन। ओके सर। सर अनि नक्सा पास कुन 3टा चरण भन्नुभएको थियो नि सर, कुन रहेछ रे? डिपिसीसम्म एउटा भयो नि सर? सुरुमा एउटा डिपिसीसम्म निर्माण इजाजत पत्र, त्यसपछि दोस्रो चरण निर्माण इजाजत पत्र। दोस्रो चरणमा चाहिँ कुन कहाँसम्मलाई चाहिँ निर्माणसम्म दिने भन्ने कुरो हुँदैन हुन्छ के हुन्छ, यो नक्सा पास नदिन्छ? अनि दोस्रो चरणमा निर्माण इजाजत पत्र आइसकेपछि चाहिँ तपाईँले नक्सा पास गरे अनुसार पुरै बिल्डिङ कन्स्ट्रक्सन गर्नुहोस् भन्ने कुरा भयो होइन। हजुर। अनि तपाईँले नक्सा अनुसार बिल्डिङ कन्स्ट्रक्सन गर्नुभयो भने लास्टमा निर्माण कन्स्ट्रक्सन कम्प्लिसन र नक्सा पास भनेर दुवै दिन्छ कि। ए प्रायः जस्तो त हाललाई चाहिँ एक तला गर्ने हो, बाँकी चाहिँ पछि गर्ने भनेर चाहिँ नक्सा पास गरेको भेटिन्छ नि त सर होइन? हाललाई चाहिँ होइन, त्यो चाहिँ मेन्टालिटी भयो होइन। अनि हाललाई उहाँले तपाईँले एक तला मात्र नक्साको फेरि ड्युरेसन पनि हुन्छ कि 3 कि 4 वर्ष छ होइन सर? त्यो चाहिँ नगरपालिकामा नक्साको ड्युरेसन पनि हुन्छ, 2 वर्ष हुन्छ। 2 वर्ष हुन्छ, वान टाइम रिन्युअल क्लज हुन्छ। त्यो रिन्यू गर्ने बेलामा फेरि तपाईँले सर्टेन चार्ज तिरेर थप 2 वर्ष रिन्यू गर्न पाउनुहुन्छ भनेको टोटल भनेको 4 वर्ष भयो। 4 वर्षसम्म कम्प्लिट गर्नुभयो अथवा गर्नु भएन, त्यो 4 वर्ष नकटिकनै पनि तपाईँले एक तला मात्र बनाउनु हो, बस्नु हो अनि आंशिक निर्माण सम्पन्न देऊ भन्न चाहिँ पाइन्छ कि। त्यो नगरपालिकाले दिन्छ। त्यसमा नगरपालिकाको सर्टेन दस्तुरहरू तपाईँले तिर्नु पर्यो। त्यो नक्सा पास त 3.5 तला जस्तो 2.5 तला भयो भने अनि पछि उसले त्यो 4 वर्ष कटिसकेपछि त्यो बाँकी रहेको नक्सा त्यो के भन्छ नक्सा पासको क्यान्सल गर्छ कि गर्दैन सर? त्यो क्यान्सल भयो र उसले फेरि बाँकी त्यो उसले तला थप्नको लागि अनि
तल थप्नको लागि फेरि अर्को नक्सा ग्राउन्ड जिरोदेखि नै नक्सा पास गरे जस्तै गरेर बनाउनु पर्यो भनेको नक्सा पास गरे जस्तै गरेर बनाउनु पर्यो भनेको चाहिँ तपाईँ त्यो त्यसमा चाहिँ के भन्छ तल थप्नको लागि चाहिँ त्यो स्ट्रक्चर योग्य छ कि छैन भन्ने कुरा प्रुभ गर्नु पर्यो त्यसमा नक्सा फेरि बनाउनु पर्यो अनि मेन कुरा भनेको नक्सा पास गर्ने बेलामा कर लिन्छ नि त नगरपालिकाले पर स्क्वायर फिट हिसाबले त्यो कर फेरि तिर्नु फेरि ग्राउन्ड फ्लोर सहित तिर्नु पर्यो नि सर सबै ग्राउन्ड फ्लोरको तिर्नु पर्दैन होला बनिसकेको आंशिक निर्माण सम्पन्न आइसकेको तिर्नु परेन जति थप्ने हो त्यसको तिर्नु पर्ने होला सायद यो चाहिँ अब यो नगरपालिकाको नियम अनुसार भयो यसमा चाहिँ मलाई यसमा चाहिँ अब यो धेरै डिटेल ज्ञान चाहिँ छैन हैन तर जनरल अनुसार चाहिँ ग्राउन्ड फ्लोर बनिसकेको छ भने अब फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर बनाउन लाग्नु भएको छ भने फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर थप्न लागेको वालाको चाहिँ नक्सा पास गर्नु पर्यो नक्सा पास गर्ने बेलामा नक्सा पास दस्तुर पनि तिर्नु पर्यो अनि त्यो अनुसार नक्सा पास गरेर नक्सा अनुसार बनाउनु पर्यो त्यो गर्ने बेलामा तपाईले मेरो ग्राउन्ड फ्लोरले फाउन्डेसनले चाहिँ मेरो माथिको जुन प्रपोज गरेको लोड चाहिँ थान्छ भनेर एउटा चाहिँ नि पनि गर्नुपर्छ के अरे सायद यो प्रुफ पनि गर्नुपर्छ स्ट्रक्चर एनालाइसिस यताउता गरेर तपाईको रेडी टु युज गाइडलाइन अथवा एमआरटीबाट पास हुनेछ भने त्यो गर्नु परेन हैन जस्तै एमआरटीले चाहिँ हामीलाई सर्टेन गाइडलाइनबाट चाहिँ 3 तल्ला र भर्याङ सक्नेसम्म विभिन्न क्राइटेरिया राखेर दिन्छ नि त 12/12 मा 4/4 को डन्डी राखेर अनि 45 प्यानल एरिया 145 नकट्ने गरी सेन्टर कलम डिस्टेन्स 14 फिट 9 इन्ची नकट्ने गरिकन विभिन्न क्राइटेरियाहरू छ नि 1000 स्क्वायर फिट नकट्ने गरिकन गर्ने बेलामा चाहिँ त्यो भयो भने त्यो नहुन नि सक्छ नभए स्ट्रक्चरल भायबिलिटी भन्ने देखाउनको प्रुफ गर्नको लागि स्ट्रक्चरल हुन सक्छ ओके अब अहिलेलाई आजलाई यति नै गरौँ तपाईहरुलाई अब त्यो असाइनमेन्टहरु गर्नु होला म असाइनमेन्ट चेक गर्छु है असाइनमेन्ट यहाँ धेरै जनाको आको देखिएन अविनाश जी को आको छ अभिषेक जी को आको छ अनिश विवेक यो क्रिकेट क्रू भन्ने मैले बुझिन गुडको थाहा भएन गुड्डु प्रेम ठाकुर सञ्जीव भण्डारी जी को आको छ बाकीले नै गर्नु होला सर क्रिकेट क्रू मेरो छ सर विवेक राज झा सर हेलो विवेक जी ल्यापटप न हजुरले उसमा गर्नु भएको जस्तो लाग्यो के भन्छ सर इमेजमा मसित ल्यापटप छैन सर अहिले मसित कपीमा गर्नु भएको जस्तो लाग्यो हाम्रो असाइनमेन्ट चाहिँ के हो भने हुन्छ तपाईले प्र्याक्टिस गर्नु होला तपाईले गर्नुभएको मेहनत गर्नु भएको छ त्यसमा नो डाउट हैन अटोक्याडमा पनि यसो सिक्नु पर्छ पछि पाउने बेलामा प्र्याक्टिस गर्नु होला है ल्यापटप नभएर हो सर इट्स ओके नो प्रब्लम अहिले साइटमा छैन ल्यापटप छैन भने तपाईले यसो आजकल स्मार्ट मोबाइलहरु छ हैन अहिले तपाई त्यसै स्मार्टफोनबाटै आउनु भयो होला नापी नक्साबाट भए पनि एकचोटि यसो पठाउनुस् है ओके अहिले इन गरौँ है त